सिस्टमबाटै यहाँहरूले गरिराख्नु भएको, कतिपय अरू पनि त्यसमा जोडिन सक्नु भएको छैन, त्यो चाहिँ हामीले चाहिँ यहाँहरूले नै जुन व्यवस्थापन गरेको इन्फर्मेसन हो त्यो इन्फर्मेसनलाई युटिलाइज होस् भन्ने चाहिँको रूपमा व्यवस्थापन गर्छ। अब आउने लगभग लगभग यही महिना अर्थात् के भने यो जुन 77-78 आर्थिक वर्षमा चाहिँ नि हामीले कक्षा पनि इक्जामिनेसन म्यानेजमेन्ट सम्पूर्ण कामहरू चाहिँ नि हजुरहरूकै आइएमएस जुन सिस्टम छ त्यो सिस्टमबाटै चाहिँ नि गर्ने गरी चाहिँ नि मोडुलहरू हामीले लगभग डेभलप गरिसकेका छौँ र त्यसको चाहिँ अब के भने भनौँ न कार्यान्वयन चाहिँ अब तुरुन्तै अगाडि आउँदैछ। एउटा महत्त्वपूर्ण पार्ट हो। अर्को चाहिँ के भने हामीले विद्यालयमा यसबाट यति धेरै इन्फर्मेसन राखिसकेपछि यसबाट विद्यालयले बढीभन्दा बढी फाइदा दियोस् भन्ने हिसाबले हामीले अहिले शिक्षकको शिक्षक कर्मचारीहरूको जुन तलब भत्ता हो त्यो तलब भत्ताको निकास र त्यसको व्यवस्थापनको पनि मोडुल चाहिँ नि अहिले त्यो आइएमएसमै डेभलप भइसकेको छ। त्यो पनि हाम्रो चाहिँ नि जुन आउने आर्थिक वर्ष 78-79 हो त्योबाट चाहिँ नि सुरुबाटै कार्यान्वयनमा जान्छ। र साथै जुन यो हाम्रो स्कुलको चाहिँ नि एकाउन्टिङ सिस्टम अर्थात् के भने यो जुन स्कुलको वित्तीय प्रणाली हो यो प्रणालीलाई हामीले धेरै अगाडिदेखि तपाईँ हाम्रो चाहिँ नि यो खड्किरहेको विषय थियो। अन्य विषयहरू हामीले व्यवस्थापन गर्दै गयौँ तर यो आर्थिकसँग सम्बन्धित सूचनाहरूलाई चाहिँ नि हामीले व्यवस्थित ढङ्गले इन जनरल रूपमा ओभरअल रूपमा कन्ट्री वाइज हामीले स्ट्यान्डर्डाइज गरेर लान सकिरहेको अवस्था थिएन। भलै के भने हामी इन्डिभिजुअल स्कुलहरूले आफ्ना आवश्यकता परिपूर्ति गर्ने गरी आफ्नो तरिकाले हामीले गर्दै गरेका थियौँ तर के भने त्यसलाई चाहिँ नि एउटा स्ट्यान्डर्डाइज रूपमा ओभरअल भनौँ न कन्ट्री वाइज चाहिँ नि हामीले त्यसलाई एकरूपताको ढङ्गले हामीले युटिलाइज गर्न सकेका थिएनौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले त्यही हिसाबले डेभलप गरेर चाहिँ यसमा हाम्रो जुन एजुकेसन सेक्टर हो स्कुल एजुकेसन सेक्टर त्यो सेक्टरमा चाहिँ विभिन्न दात्री निकायहरूमध्ये युएसएडले चाहिँ त्यो सिस्टम डेभलप गर्नका लागि हामीलाई सपोर्ट गरेको छ र त्यो सिस्टम अब अहिले तयार भइसकेको छ र त्यही तयारी सिस्टमलाई चाहिँ हामीले अगाडि लाने गरी चाहिँ यो कार्यक्रम गरिएको हो। अब यही कार्यक्रमकै हकमा कुरा गर्दाखेरि चाहिँ हामीले यहाँभन्दा धेरै अगाडिदेखि भनौँ न 3-4 महिना अगाडिदेखि नै हामीले जमर्को गरेको हो हजुरहरूसँग चाहिँ फेस टु फेसै बसेर छलफल गर्ने र यसमा देखिएका अन्य कुनै थप हजुरहरूको सुझावहरू रहन्छ भने ती सुझावहरूलाई चाहिँ इन्कर्पोरेट गरेर हामीले यसलाई अझ परिष्कृत गरेर लैजाने गरी चाहिँ नि हामीले धेरै जमर्को गऱ्यौँ तर के भने जुन अहिलेको गिभन कन्टेक्स्ट हो हजुर हाम्रो सामु चाहिँ नि के भने कोभिडको जुन एउटा सिचुएसन छ त्यसले चाहिँ नि हामीलाई अलाउ गरेन। त्यसो भएको कारणले गर्दाखेरि एकातर्फ त्यो रह्यो अब अर्कोतर्फ चाहिँ अब यसलाई फेरि अगाडि नबढाइ नहुने चाहिँ नि परिस्थिति पनि भएको किनभनेदेखि यो काम चाहिँ हजुर हाम्रो एउटा विद्यालय तहमा भनौँ न केन्द्रीय निकायबाट फ्लो हुने जुन रिसोर्स छ त्यो रिसोर्स चाहिँ नि विद्यालय तहसम्म जुन जाने छ रिसोर्स त्यो रिसोर्ससँग चाहिँ नि जोडिएको विषय हो यो। त्यसो भएको हुनाले यो चाहिँ के भने अर्थ मन्त्रालय प्लानिङ कमिसन र साथै दात्री निकायहरूसँग शिक्षा मन्त्रालयले कमिटमेन्ट गरेका छ। हामी चाहिँ नि के भने विद्यालय तहको ओभरअल होलिस्टिक इन्फर्मेसन सिस्टमलाई चाहिँ नि स्ट्रेन्थेन गर्छौँ। त्योभित्र चाहिँ नि हाम्रो विद्यालयसँग सम्बन्धित लेखा प्रणालीको चाहिँ नि सिस्टम्सलाई समेत हामीले इन्ट्रोड्युस गर्छौँ। त्यो बापत चाहिँ नि के भने हामीलाई यो खालको चाहिँ सुविधा दिनुपर्छ भनेर कमिटमेन्ट गरेका छ। त्यसैले त्यो कमिटमेन्टलाई चाहिँ नि कम्तीमा पनि हामीले आर्थिक वर्षसम्ममा पुरा गर्नुपर्ने थियो तर त्यसलाई चाहिँ हामीले अगाडि नै पनि बढाउन सकिएन। त्यसो भएको हुनाले एटलिस्ट के भने यसलाई चाहिँ हामीले अब अगाडि बढाउनै पर्छ यही आर्थिक वर्षभित्रबाट भन्ने हिसाबले चाहिँ नि हामीले यसलाई अगाडि ल्याइएको छ र त्यसैले यसलाई अब कार्यान्वयनको हिसाबमा जाने क्रममा चाहिँ जाने अब फेरि कसरी भन्ने हिसाबमा चाहिँ हामीले यसलाई चरणबद्ध बनाएका छौँ अर्थात् पेज वाइज बनाएका छौँ ताकि के भने मुलुकभरि हजुर हामीले जस्तो नमुना विद्यालय कार्यक्रम चाहिँ प्राप्त गरेर सञ्चालन गरिरहेका 422 स्कुललाई चाहिँ पहिलो टार्गेट गरिएको हो।
चले गर्दाखेरि के भने यसले केही रिसोर्स अर्थात केही चाहिँ नि के भने यसका प्रिरिक्विजिटहरू जस्तो भनौँ न भौतिक हिसाबले मानवीय हिसाबले अर्को क्षमताको हिसाबले यी आदि लगायत हिसाबमा चाहिँ नि यसको केही प्रिरिक्विजिटहरू छन् त्यो हिसाबले चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले ती कुराहरू चाहिँ नि हजुर हाम्रो चाहिँ नमुना विद्यालयहरूमा चाहिँ नि उपलब्ध भएको हुनाले पहिलो चरणमा चाहिँ हामी नमुना विद्यालयमा यसको ओरिएन्टेसन गरेर अगाडि बढाउँ भन्ने हिसाबले हजुरहरूलाई चाहिँ पहिलो टार्गेट गरिएको हो। हिजोसम्म हामीले 125 स्कुललाई चाहिँ नि हामीले ओरिएन्ट गरिसकेका छौँ हजुरहरू जस्तै एक नम्बर प्रदेशदेखि लिएर दुई नम्बर र केही तिन नम्बरका विद्यालय नमुना विद्यालयहरूसँग चाहिँ हामीले यो विषयमा छलफल गरिसकेका छौँ र यसलाई चाहिँ कार्यान्वयन गर्ने उसमा चाहिँ फेरि पनि के भने हजुरहरूले यसलाई कसरी बुझ्दिन भएन भने यो चाहिँ छुट्टै एउटा सिस्टम आएको रहेछ र त्यस यसलाई चाहिँ हामीले छुट्टै हिसाबले ट्रिट गर्नुपर्ने रहेछ भन्ने हिसाबले बुझ्दिन भएन। यो चाहिँ के हो त भन्दा अघि नन्दलाल सरले भने जस्तो हजुर हामीले जुन अलरेडी व्यवस्थापन गरिराखेको जुन हाम्रो आइएमआई सिस्टम छ त्यो आइएमआई सिस्टमभित्रको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ यसलाई डेभलप गरिएको छ ताकि के भने हाम्रो आइएमआईमा भएको जुन इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनको हिसाबबाट हजुर हाम्रो विद्यालयमा प्राप्त हुने जुन रिसोर्स र अनि त्यसको कार्यान्वयन गर्नुपर्ने जुन पक्षहरू छन् र साथै त्योबाट भएको उपलब्धिहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने जुन पद्धति छ यी सम्पूर्ण कुराहरू चाहिँ नि त्योसँग जोडिएर रहन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले आइएमआईको एउटा अभिन्न अङ्गको रूपमा हामीले यसलाई डेभलप गरेका छौँ। अहिले हजुरहरूले टेक्निकल लेभलको कुराकानी हुँदाखेरि त्यहाँ देख्नुहुनेछ हजुरहरू चाहिँ यसको इन्ट्री हुँदादेखि नै हामी चाहिँ नि जुन जसरी हजुरहरूले चाहिँ आइएमआईको लगइन गर्दाखेरि जुन हजुरहरूको विद्यालयको 9 डिजिटको युनिक कोड युज गर्नुहुन्छ र त्यस पछाडि आफ्नो पासवर्ड युज गर्नुहुन्छ त्यही अनुसारले चाहिँ नि यसमा पद्धति त्यही नै छ र त्यही हिसाबबाट भित्र पसिसकेपछि एउटा मोडुल आउँछ त्यो मोडुलको हिसाबबाट हामीले काम गर्ने हो यसमा र त्यसैले यो चाहिँ एउटा इन्टिग्रेटेड अर्थात् एकीकृत प्रणालीको रूपमा चाहिँ हामीले अगाडि बढाउने प्रयास गरेका छौँ र यसमा चाहिँ अब अहिले के छ भनेदेखि खास गरी यो सिस्टममा चाहिँ हामीले 4 भर्सन बनाएको छ। यसमा एउटा बेसिक भर्सन भन्छौँ हामी, अर्को चाहिँ नि सिम्पल भर्सन, अनि त्यस पछाडि मिडियम भर्सन, र त्यस पछाडि एडभान्स भर्सन भनेर हामीले यो भर्सन वाइज चाहिँ नि राखिएको छ। त्यो भर्सन किन बनाइयो भनेदेखि त्यो चाहिँ फेरि पनि अघि हजुरहरूलाई मैले अनुरोध गरे जस्तै हजुर हाम्रो जुन विद्यालयहरूको मुलुकभरिका विद्यालयहरूको अवस्थालाई हेरेर चाहिँ नि हामीले त्यो बेसिक भर्सनबाट हामी सुरुवात गरेर अल्टिमेटली हामी पुग्ने चाहिँ फेरि एडभान्स भर्सनमै हो। त्यसो भएको हुनाले क्रमशः एडभान्स भर्सनमा भर्सनसम्म पुग्ने भन्ने हिसाबले चाहिँ हामीले गरिएको हो र त्यसैले यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के भने हामीले बेसिक भर्सन चाहिँ मुलुकभरिका सबै विद्यालयले कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हो। तर फेरि यति भन्दै यति यसरी भन्दैमा हामी एडभान्स भर्सनसम्मै जान सक्ने हाम्रो क्षमता छ, जस्तो खास गरी हाम्रो भेल्लीका विद्यालयहरूमा त के भने अधिकांश विद्यालयहरूले चाहिँ हाम्रो एडभान्स भर्सन लेभलको चाहिँ नि सिस्टम नै युज गर्न सकिन्छ भन्ने चाहिँ नि हजुरहरूलाई लाग्ला। त्यसलाई पनि हामीले के गर्छौँ भनेदेखि यो बेसिक भर्सनको हाम्रो ओरिएन्टेसन सकिसके पछाडि त्यस पछाडि पालिकालाई हामीले इडिसियु थ्रु पालिकालाई चाहिँ हामीले अनुरोध गर्छौँ र त्यसमा चाहिँ यो यो आधारहरू पुरा भएका सम्बन्धित पालिकामा कतिवटा विद्यालय हुनुहुन्छ ती विद्यालयहरूलाई चाहिँ एडभान्स भर्सनको यो जुन स्कुल एकाउन्टिङ सिस्टम छ त्यसको लागि चाहिँ नि सिफारिस गर्नुहोस् भनेर भन्छौँ र त्यस पछाडि त्यही अनुसारले सिआचआरडीले प्रकार प्लान गरेर हजुरहरूलाई चाहिँ आउने जुन आर्थिक वर्ष अर्थात् जुन आउने आर्थिक वर्ष हो त्यो आर्थिक वर्षभित्रमा चाहिँ नि एडभान्स भर्सनको समेत ओरिएन्टेसन चाहिँ नि दिइन्छ। अब त्यो ओरिएन्टेसन चाहिँ सकेसम्म हामीले फेस टु फेसै लैजाने प्रयास गर्नेछौँ। अब यो परिस्थिति सँगले छ भनेदेखि फेरि
पनि परिस्थिति यस्तै रह्यो भनेदेखि चाहिँ फेरि हामीसँग कुन छैन विकल्प छैन यही जुम बाहेक अरू उपाय भनेर हुनाले हामी चाहिँ जुमबाटै भए पनि हामी एडभान्स भर्सनसम्मको हजुरहरूलाई ओरिएन्टेसन गर्छौँ र एउटा पाटो थियो अर्को पाटो चाहिँ के भने हामीले मोडल स्कुल कार्यक्रम सञ्चालन गरे गर्नु हुने हाम्रो सम्बन्धित प्रधानाध्यापक र अनि हजुरहरूको चाहिँ जुन लेखामा सहयोग गर्ने जुन अरू सर अर्थात् म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई नै अनिवार्य रूपमा हजुरहरू नै उपस्थित हुनुहोस् भनेर किन भनिएको हो भनेदेखि यो चाहिँ हामी त यहाँ सिलेक्टेड स्कुलहरूसँग छलफल गर्छौँ तर फेरि हाम्रा पछाडि त अरू धेरै स्कुलहरू छन् मुलुकभरि हेर्ने हो भने 36,000 स्कुलमा हामी जानुपर्ने हुन्छ त्यसैले के भने हामीले चाहिँ हजुरहरूलाई एउटा कि पर्सनलको रूपमा पनि डेभलप गरे हो जसले गर्दाखेरि के भने सियाचडी आफै एक्लै चाहिँ के भने मुलुकभरिका 36,000 स्कुलमा चाहिँ ओरिएन्टेसन गर्न पुग्न सक्दैन त्यहाँ चाहिँ के भने सम्बन्धित पालिका अनि ती पालिकाभित्र चाहिँ नि हजुर हामी जस्तो जुन मोडल स्कुलहरू हौँ जहाँ कि के भने साँच्चीकै सुविधाहरू उपलब्ध छ हामीसँग म्यान पावर छ स्किल छ र अरू रिसोर्सहरू छ ती कुराहरूलाई चाहिँ नि युटिलाइज गर्ने गरी चाहिँ के भने सियाचडीले आगामी दिनमा योजना बनाएर हजुर हामीलाई चाहिँ जानकारी गराउँछ र त्यसको आधारमा चाहिँ नि हजुरहरूको समय उपलब्ध भएसम्म चाहिँ अरू विद्यालयहरूमा चाहिँ नि एक्सपान्सन गर्ने गरी चाहिँ नि हामी युटिलाइज हुनुपर्ने अवस्था पनि छ र त्यो हिसाबले पनि हजुरहरूलाई चाहिँ नि एकदमै अनुरोध गरिएको हो यो यस यो यो विषयमा चाहिँ नि छलफलको लागि र त्यसैले हामी यो जुन दुई दिन हो यो दुई दिन चाहिँ नि हामी वृहत रूपमा यो प्र्याक्टिकल लेभलको काम गर्छौँ यहाँ धेरै भाषण भूषण गर्दैनौँ त्यसैले के भने मलाई जहाँसम्म लाग्छ अब हामी चाहिँ नि काठमाडौँ भेलीका विद्यालयहरू भएको हुनाले अन्यत्र भन्दा धेरै नलेज भएको चाहिँ नि हामी यहाँ छौँ जसले गर्दाखेरि हामीले चाहिँ नि यसलाई सहज ढङ्गले अगाडि बढाउन नि सक्छौँ त्यति गाह्रो पर्दैन होला भन्ने लाग्छ तथापि यदि के भने हजुरहरूलाई चाहिँ यो विषयवस्तु छलफल हुँदै जाँदाखेरि कुनै समस्या पर्यो वा कुनै चाहिँ नि के भने भनौँ न नबुझिने कुराहरू रहे भनेदेखि त्यसमा चाहिँ नि हजुरहरूले बुझ्ने प्रयास गरिदिनु होला र हामी पनि हजुरहरू जस्तो हामी पनि हजुरहरूसँग सिक्ने हो किनभने यो चाहिँ एउटा चाहिँ पाले भएको हुनाले हजुरहरूसँग हामीले सिक्ने र हामीले जानेको कुरा हजुरहरूलाई सिकाउने हिसाबले हो र अर्को पाटो चाहिँ के भने यो सिस्टममा हामीले अभ्यास गर्दै गर्दाखेरि यसमा कुनै त्यस्तो अझ परिष्कृत गर्नुपर्ने छ भनेदेखि यहाँहरूको सुझाव चाहिँ हामीले 100% स्वीकार्छौँ र त्यसलाई चाहिँ आगामी दिनमा इन्कर्पोरेट गरेर यसलाई अझ स्ट्रेन्थेन गरेर परिष्कृत गर्ने प्रयास पनि गर्छौँ र यिनै कुराहरू मैले अहिले इन जनरल राख्दै मैले चाहिँ अब यो जुन यो टेक्निकल लेभलको काम हो अथवा टेक्निकल लेभलको जुन छलफल हो यो छलफललाई अगाडि बढाइदिन हुनको लागि मैले चाहिँ नि अहिले अघि भने जस्तै जटिल विषय भएको हुनाले कतिपय कुरा अब हामी जानकार नहुन पनि सक्छौँ भन्ने कुराहरूलाई बुझिदिने प्रयास गर बुझिँदैन त्यहीँ चाहिँ नि बुझ्ने प्रयास हो सबै कुरामा हामी हजुरहरू हुनुहुन्छ र त्यसैले के भने यसलाई दोहोरो पद्धतिबाट अगाडि बढाउँ भन्ने अनुरोध सहित मैले यति कुरा राखेर म चाहिँ अर्को ग्रुपमा जानु पर्ने भएको हुनाले म फेरि हजुरहरूसँग जोडिन्छु ल सन्तोष भाइ मैले नन्दलाल सर म अलिक पछि आउँछु अब हजुरको समय के छ यसो जोडिँदै आउँदै उ गर्दै गर्नु पर्ला है त हस् सर धन्यवाद सर अब हामी चाहिँ हजुरहरू एटेन्डेन्स सरहरू पछि आउनु यसमा चाहिँ क्लिक गर्नु होला है सर सबैजनाले यहाँ चाहिँ क्लिक गरेपछि यसरी आउँछ म बिस्तारै जान्छु यहाँ चाहिँ हजुरको स्कुल आइडी भन्ने छ अनि पासवर्ड भन्ने छ
यसमा चाहिँ स्कुल आईडी भनेर हजुरलाई मतलब पासवर्ड युजर नेम र पासवर्ड भनेर यहाँ यसरी युजर नेम अनि पासवर्ड भन्छु हाम्रो जनसेवा सरको म्युट भएको छ है त म्युट गरिहाल्ने है त यसरी युजर नेम र पासवर्ड भनेर यसरी पठाएको छु यसमा चाहिँ हामी यहाँसम्म सबै आयौँ त्यसपछि यसमा चाहिँ 1001001 युजरनेम पासवर्ड चाहिँ PASHWORD यसरी हानिसकेपछि लगइन गरौँ लगइन गरेपछि हाम्रो सिस्टम खुल्छ यसरी खुलिसकेपछि ड्यासबोर्ड देखिन्छ अरू अरू जेनेरेट रिपोर्ट कार्ड भन्ने भ्यू एक्सेल यसरी देखिन्छ हाम्रो तिनी अलि चाहिएन हामी भनेको स्कुल अकाउन्टिङ सिस्टम यसरी यहाँ क्लिक गरियो ड्रप डाउन छ यहाँ क्लिक गरिसकेपछि चारवटा आउँछ बेसिक सिम्पल मिडियम र एडभान्स अब हामी चाहिँ कति नम्बर हान्दै 100 हजुर 100 10001 है सर 100 1001 हजुर म यहाँ 100 1001 यो अनि पासवर्ड चाहिँ PASHWORD स्लो भयो है सर बिस्तारै जान्छ सर बिस्तारै जान्छ यहाँसम्म कहाँबाट जाने हो सर हजुर यहाँ यसैलाई क्लिक गर्नु होला सर मैले हजुर यहाँबाट क्लिक गर्नुलाई यो जुन हजुरलाई लिङ्क च्याटबक्स हेर च्याटबक्समा हेर्नु सर च्याटबक्समा एकपटक हेर्नु होला च्याटबक्समा मैले यो पठाएको छु यहाँ क्लिक गर्नुहोला क्लिक गरिसकेपछि हाम्रो CHERDको चाहिँ खुल्छ त्यहाँ युजर नेम र पासवर्ड त्यहाँ हानेपछि हजुरको आउँछ युजर नेम र पासवर्ड पनि यहाँ पठाएको च्याटबक्समा पठाएको छु हामी यो के गर्दैछौँ भन्दा हामीले एउटा यो चाहिँ डेस्कटप भर्जन भएको कारणले गर्दा डेस्कटपमै कम्प्युटर ल्यापटपको डेस्कटपमै हामीले यो स्कुल अकाउन्टिङ सिस्टमको एप्लिकेसन डाउनलोड गर्छौँ त्यसका लागि हामी डाउनलोड जाँदैछौँ र त्यसपछि त्यसलाई कसरी इन्स्टलेसन गर्ने हामीले चाहिँ डेस्कटपमा कसरी लिने भन्नेमा जाँदैछौँ हाम्रो यहाँसम्म भयो होला हुन्छ हजुर 100 1 2 0 1 3 0 1 है सर अनि PASHWORD म यहाँ यता टाइप गरेको छु पासवर्ड स्मलमा पासवर्डमा पासवर्डै हाल्ने पहिला 2 0 1 2 3 0 1 पासवर्डमा पासवर्डै हाल्नु होला है PASHWORD स्मलमा र यहाँसम्म भयो होला र हजुरले यहाँ चाहिँ स्कुल अकाउन्टिङ सिस्टममा चारवटा छ बेसिक सिम्पल मिडियम एन्ड एडभान्स यसै गरी हामी बेसिकमा जान्छौँ बेसिकमा क्लिक गरेपछि हाम्रो यहाँ डाउनलोड एप्लिकेसन हामीले एप्लिकेसन डाउनलोड गर्ने हो हामी चाहिँ एप्लिकेसन डाउनलोडमा क्लिक गर्छ है क्लिक गरिसकेपछि यहाँ हाम्रो चाहिँ डाउनलोड हुन्छ डाउनलोडमा क्लिक गर्नु होला अनि डाउनलोड हुन्छ SAS भनेर .zip हेलो हजुरले दिनुभएको जुन पासवर्ड र चाहिँ युजर नेम गरेर गर्दाखेरि यहाँ क्लिक गर्छु म आएन सर यहाँ क्लिक गर्नु होला ल्यापटप हजुर कम्प्युटरबाट कि ल्यापटपबाट सर ल्यापटपबाट हो कि मोबाइलबाट हो हजुर ल्यापटपमै हो सबैको खुलिरहेको छ यहाँ क्लिक गर्नु त सर यहाँ मैले हजुरलाई यहाँ पोइन्ट गराएको छु नि अझ क्लिक गर्नु त माथिकोमा हजुरले पासवर्डमा क्लिक गर्ने होइन सर माथि गर्ने है यो HTTP भन्नेमा क्लिक गर्ने हजुर कि म्याच भन्छ त भन्नुभएको छ नट म्याच भन्छ त त्यसका लागि हाम्रो किशोर सर यहाँ हुनुहुन्छ एकै मिनट हाम्रो त भयो लगइन भएको छ लगइन भएको छ सर यहाँ हुनुहुन्छ किशोर सर ल यदि हामी चाहिँ इन्स्टल यस यहाँ कृष्ण सर हुनुहुन्छ हजुरले यहाँ डेस्कटपमा त्यो जुन हाम्रो इन्स्टलेसनको लागि केही प्रब्लम हुनको लागि हजुरले एनी डेस्कको लिङ्क राखिदिनु होला हजुरले चाहिँ गरिसकेपछि हाम्रो सरहरूलाई केही अप्ठ्यारो परेमा
त्यहाँ क्लिक गरेर हाम्रो एनी टेक्स्ट डाउनलोड गरेर आउट हेर्दिनु हुन्छ है त त्यसै गरी अब हामी हामी यहाँसम्म के गर्ने भन्नुभयो अकाउन्टिङ सिस्टम हो हजुर हजुर हो अकाउन्टिङ सिस्टम बेसिकमा गएर डाउनलोड गर्नु होला यहाँ डाउनलोड गरिसकेपछि यसरी आउँछ कि यसलाई ओपन गरेर यसरी राइट माउसको राइट क्लिक गरेर ओपन गरे पनि हुन्छ अनि ओपन भन्ने हुन्छ ओपन गरे पनि हुन्छ सर कीर्तिपुरको भएन सर यो आइडी पासपोर्ट के भन्यो यो हुँदै हुँदैन सर हजुरले हाम्रो यो http/182मा क्लिक गर्नुभएको छ क्लिक गरे यसरी क्लिक गरिसके यस्तो आउँछ हेर्नु त यो यो हामी डेस्कटपमा देखियो कि देखिएन अब यहाँ चाहिँ पासवर्ड हाल्नु होला 10010001 हजुर पासवर्डमा पासवर्ड PASSWORD पासवर्ड गरेर लगइन गर्नु होला यसो देखियो अब इएमआइएस देखियो हामी यहाँ चाहिँ स्किल अकाउन्टिङ सिस्टम चारवटा भर्जन छन् हामी चाहिँ बेसिकमा जान्छौँ यिनीहरू हाम्रो चाहिँ हाम्रो इन्टरनेटको आवश्यकता पर्दछ यिनी हामी चलाउनको लागि र बेसिकमा चाहिँ हामीले बेसिकमा क्लिक गरिसकेपछि डाउनलोड अप्सन देखिन्छ र हामीले यहाँबाट एप्लिकेसन डाउनलोड गर्छौँ यहाँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि हाम्रो यो यहाँ चाहिँ डाउनलोड भएर बसेको हुन्छ यहाँबाट ओपन गरिन भयो र हाम्रो किशोर सरले चाहिँ एनिडेक्सको केही समस्या परेमा हामी इन्स्टलेसनको इन्स्टल गर्दैछौँ त्यसको लागि केही प्रब्लम परे पर हाम्रो एनिडेक्समा क्लिक गरेर डाउनलोड गर्नु होला र उहाँले चाहिँ एउटा नम्बर हुन्छ त्यो नम्बर दिनु होला यहाँ चाहिँ पठाउनु होला च्याटबक्समा अनि उहाँले चाहिँ गरिदिनुहुन्छ कनेक्ट भएर है त त्यसै गरी हामी यो चाहिँ यहाँ आएर चाहिँ हाम्रो डाउनलोड भइसकेको छ डाउनलोडमा यसरी ESAS भनेर आएको छ हेर्नु होला त्यहाँ चाहिँ स्कुल सेटअप भन्ने छ हेर्नु त आएको छ हजुर सेटअप गरेर हाम्रो डेस्कटपमा अटोमेटिक डेस्कटपमा आउँछ सर हाम्रो यो एप्लिकेसन यहाँ क्लिक गर्नु होला यसरी अनि रन अवे हुन्छ अनि ओके गरेर इन्स्टल गरिदिनु होला यसरी हाम्रो सिम्पल अकाउन्ट भनेर आउँछ है त हाम्रो डेस्कटपमा हजुरको डाउनलोड अप्सनमा आउनुभयो डाउनलोड गर्नुभयो हामीले यो फाइल इन्स्टल गर्ने हो नि होइन सर हजुर यसलाई इन्स्टल गरेर यहाँ सेटअप गर्ने सेटअप गरेपछि अटोमेटिक इन्स्टल हुन्छ यहाँ डबल क्लिक गर्नु होला यसरी गर्दै हजुर अगाडि बढ्न सक्नुहुन्छ यसरी यसै गरेर हजुरको इन्स्टलेसन भन्छ अनि हजुरको यहाँ आएर चाहिँ यसरी बस्छ यो हाम्रो यो एप्लिकेसन हाम्रो डेस्कटपमा आउँछ हजुर नेक्स्ट नेक्स्ट गर्दै जानु अनि क्लोज गरिदिनु होला अनि हजुरको डेस्कटपमा आएको छ है यो हाम्रो मैले देखाइरहेको छु हजुरले पोइन्ट गरेर यसरी हाम्रो सिम्पल अकाउन्ट भन्ने आयो हाम्रो एप्लिकेसन यसरी आयो हजुर सबैजनाको भयो होला हजुर सर एक्सक्युज सर त्यो क्यान नट एक्सट्र्याक्ट भनेर आएछ क्लोज ब्रेक ओपन कपी टु किबोर्ड यसो गर्ने है सर हजुर को बोल्नु भएको म शान्तिनी स्कुलबाट दिनेश सर हजुरले च्याट बक्समा यहाँ एउटा https://ES2/ भन्ने एनिडेक्स त्यहाँ डाउनलोड गर्नु है गरिसकेँ सर डाउनलोड गरेर चाहिँ त्यो नम्बर चाहिँ यहाँ राखिदिनु तपाईँ नौवटा त्यो डाउनलोड भइसकेपछि हजुर नौवटा नम्बर त्यहाँ आउँछ अब यदि हजुरसँग पहिले नै होला एनिडेक्स नम्बर है एनिडेक्स होला हजुर त्यहाँ गर्नु र यहाँ हजुरले चाहिँ एक च्याट बक्समै पठाउनु होला अनि सरले हेरिदिनुहुन्छ हजुर हो सर हो आइसक्यो हजुरको डेस्कटपमा यसरी यो आयो यसपछि हामी अब यो एप्लिकेसन डाउनलोड इन्स्टलेसन मात्रै गर्दैछौँ हामी सबै सरहरूलाई हामी यहाँसम्म गएपछि हामी बिस्तारै अगाडि बढ्छौँ
हजुर अगाडि त्यहाँ इन्स्टल भइसकेको सरहरू सर म्यामहरूलाई चाहिँ यहाँ डबल यहाँ क्लिक गरिसकेँ हामीले यसो गरिसकेपछि युजर नेम र पासवर्ड भनेको छ है लगइन नेम हामीले अगाडि हाल्यौँ नि 100 1001 अनि पासवर्डै हालेर अनि ठिक गर्नु होला अनि खुल्छ है त यसरी यहाँ चाहिँ अघि कि पासवर्ड हाल्नु होला ल हाम्रो एनिडेक्स आइडी भनेर हाम्रो किशोर सर हेरिदिनु होला हाम्रो दिनेश महर्जन सरले एकजना पठाउनु भएको छ उहाँको केही प्रब्लम छ हेरिदिनु होला अनि अर्को चाहिँ उमेश धिताल सरले भनौँ उहाँले पनि गर्नुभएको छ हाम्रो यसरी आइसकेपछि लगइन चाहिँ लगइन गरौँ लगइनको लागि 100001 अनि पासवर्ड पासवर्ड गरेर क्लिक गरिसकेपछि यसरी हाम्रो हामीले यसभित्र छिरेर यसरी हामीले काम गर्छौँ यसका लागि हजुर यतिमै बस्नु होला यसो हेर्दै गर्दा पनि हुन्छ के रहेछ भनेर 100 कति छ 100 1 अनि तिनवटा 0 1 हजुर अघि नै हजुरलाई म च्याट बक्समा पठाएको छु त्यहाँ एकपटक हजुरले खोपमा टिप्दा पनि हुन्छ र पछि हजुरलाई पछि यो त हाम्रो इन्स्टल त भइसक्यो अब हामीले काम गर्दै जाँदा अब इन्स्टल गर्नु पर्दैन एकपटक गरिसकेपछि प्र्याक्टिस गर्ने प्र्याक्टिकल गर्ने हामी चाहिँ त्यसपछि ल हस् सर सर मोबाइलबाट चलाउने डेस्कटपमा कसरी डाउनलोड गर्ने होला भन्नुभएको छ डेस्कटप नै चाहिन्छ सर हाम्रो मोबाइलबाट हुँदैन हजुरले यसको प्रोसेस लेख्दै गर्नु होला सबैसम्म हजुरले चाहिँ डेस्कटप नै एभाइलेबल भयो भने हजुरलाई ठिक हुने थियो सर धनकुमारी भण्डारी सरले चाहिँ यो चाहिँ डेस्कटपमै हुन्छ है नत्र पनि हुँदैन हजुर यसरी आउँछ सर हाम्रो सिम्पल अकाउन्ट भनेर यसरी हेर्नु त मैले हजुरलाई मैले देखाइरहेको छु हो यसरी आउँछ हजुरले यहाँ क्लिक गरेर अब सरले सल्भ गर्दै हुन्छ होला कसको अनि यहाँ हजुरलाई चाहिँ युजर नेममा चाहिँ 100 100 यसरी हान्नु होला 100 100 हामी अगाडि जसरी गऱ्यौँ नि त्यसरी हान्नु होला है त हान्नु होला पासवर्ड PASSWORD क्लिक गर्नु होला यसरी हाम्रो अप्सन आउँछ त्यो मिल्छ सर अहिले चाहिँ पछि हजुरलाई हाम्रो एटेन्डेन्स सबैजनाको भएको हो भन्नुभएको छ सरले म्यामले सबैजनाको भएको एटेन्डेन्स सरी सर सबै छुट्नु भएको छ कि भनिदिनु होला हामी यहाँ सबै ट्रेनिङ दिने सबैको गरिदिनु पर्ने हो कि एकजनाको भइपुग्छ भनेको कस्तो हुन्छ सरले सोधिरहनु भएको थियो स्कुलको एकजना भयो हुन्छ हाम्रो विनोद राज सर भर्खरै एडमिट हुनुभएको छ एटेन्डेन्सको लागि लाइन थिएन भर्खर बतिहाल्छ सर त्यही भएर ढिला भयो ल मैले हजुरलाई फेरि सुरुबाट पनि भन्छु र हजुरले यो अहिले एटेन्डेन्सको लागि यो लिङ्कमा क्लिक गरेर एटेन्डेन्स फर्म भर्दै गर्नु है सर म त्यहाँ गरेको छु अनि हजुरले चाहिँ कसरी गर्ने हामीले चाहिँ इन्स्टल कसरी गर्ने हाम्रो एप्लिकेसन इन्स्टलसम्म भइसकेको छ है सर हामी त्यहाँसम्म फेरि सुरुबाट हजुरलाई लिङ्क पठाएर अनि यसमा पहिला फर्म भर्दै गर्नु होला र इभेन्ट कोड 18 राख्नु होला सर हजुर हुन्छ सर त्यो फर्म भर्दै गरौँ र अनि फेरि म च्याट बक्समा हजुरलाई यो लिङ्कको लागि उमेश सरको भयो उमेश सरको भयो है र अर्को सरहरू सर गर्दै हुनुहुन्छ हाम्रो दिनेश महर्जन
तर्क पनि हुँदै होला यसै गरी अब हामी मैले सरलाई भर्खरै आउनु भएको विनोद सरलाई फेरि मैले लिङ्क पठाएँ सर हजुरले त्यो भर्दै गर्नु होला त्यो भर एकचोटि राख्नु होला त्यो भरि भर्दै गर्नु होला र अब मैले फेरि पठाएको छु है सर हामी अलिक थोरै अगाडि बढौँ त्यो फर्म पछि भर्दा नि भयो है त्यही हजुरको बसिरहेको छ त्यसमा चाहिँ एकछिन पछि भर्ला र हामी यो एचटिटिपी हेर्नु त हजुरले फेरि मैले लिङ्क पठाएको छु http://182.93.95 यो देख्नुभयो सर हजुर सर यसमा चाहिँ क्लिक गर्नु होला यसरी है सर हजुर सर हजुर पछि आउनु भएको भएर हो हजुर चाहिँ यहाँ चाहिँ स्कुल आइडी हान्नु होला स्कुल आइडीमा पासवर्ड युजर नेम भनेर पनि पठाएको छु 100 अनि यसमा चाहिँ पार्टी एएसएसडब्लुओआरडी हान्नु होला है सर हजुर यहाँ लगइन गर्नु होला लगइन भयो हजुर गर्दैछु सर पासवर्ड के भन्नुभएको छ PASSWORD नै हो सर स्मल लेटरमा PASS ए पासवर्ड लेखिदिनु नि हजुर सर हजुर हाम्रो पासवर्डै त्यही भएर पासवर्ड हाल्नु जाँदा है पिएएसएस नै त्यस्तै भएर हुनुहुन्छ हाम्रो ड्यासबोर्ड देखियो हाम्रो जेनेरेट रिपोर्ट भनेदेखि हामी त्यहाँ कहीँ जानु पर्दैन हामी चाहिँ अकाउन्टिङ सिस्टम है सर स्कुल अकाउन्टिङ सिस्टम आयो सर यहाँ हजुरको हजुर स्कुल आइडीमा अनि हाम्रो यो खुल्यो है खुल्यो अब यसरी खुलिसकेपछि हाम्रो यहाँ जानु होला स्कुल अकाउन्टिङ सिस्टममा यसरी मैले हजुरलाई फेरि भने अघि तपाईँ उपस्थित हुनुभएको थिएन हाम्रो यो चारवटा मोडुल छ है हाम्रो चारवटा भर्जन छ यसमा चाहिँ तपाईँको बेसिक छ सिम्पल छ मिडियम छ एडभान्स छ यसमा चाहिँ बेसिक भनेको हाम्रो एउटा एप्लिकेसन डेस्कटप एप्लिकेसन हो यसमा चाहिँ एकपल्ट डाउनलोड इन्स्टल गरिसकेपछि यसमा नेट चाहिँदैन हामी यसलाई सञ्चालन गर्नको लागि है त हजुर सर अब हाम्रो अर्को सिम्पल मिडियम र एडभान्समा चाहिँ हजुरको यो वेब बेस्ड हो यसमा चाहिँ हजुरले इन्टरनेटको आवश्यकता पर्छ है त यसो गरी हामी चाहिँ अहिले बेसिकमा जान्छौँ हामीले हाम्रो डेस्कटप भर्जन हामीले गर्दैछौँ त्यसका लागि बेसिकमा गएर यहाँ डाउनलोड गर्नु होला यसरी बेसिकमा हजुर डाउनलोड गर्नुहोस् हजुर गरे डाउनलोड गरिसके यहाँ डाउनलोड गरेपछि हजुर डाउनलोड त्यहाँ त्यहाँबाट ओपन गरे यसरी यहाँ ओपन यहाँबाट ओपन गरे पनि भयो यसरी है त नभए हजुर त्यसै गरेर हजुर डाउनलोड अप्सनमा हाम्रो माई कम्प्युटरमा हुन्छ नि हाम्रो डाउनलोड भएर बसेको छ त्यहाँ गएर यसरी डबल क्लिक गरेपछि स्क्रिन सेटअप भन्ने आउँछ त्यहाँ गएर त्यसलाई इन्स्टल गर्नु होला ए हुन्छ सर क्लिक गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै जानु होला र अनि यसो गरिसकेपछि हजुर यो आउँछ है त स्क्रिन अपडेट सिस्टम त्यहाँबाट इन्स्टल हुँदै गर्दा यहाँ अगाडि आइसक्यो क्लोज गरिदिनु है सर त्यसपछि हामी यहाँसम्म आयौँ सरहरू सबैजना इन्स्टल भयो सबै हजुर बरु भएको थियो नि सर नभएको सरहरूले मात्रै भन्नु होला भएकोलाई चाहिँ बसिरहनु होला ल ठिक छ हजुरको भए पछि आउनु भयो हजुर हजुर हजुरहरूको दिनेश सरको के प्रब्लम छ कि के छ सर के हुँदैछ त्यो लिङ्क सरले हेर्नु भएको छ हाम्रो किशोर सरले त्यो हुन्छ सर त्यो हुन्छ र हाम्रो भर्खरै फेरि एकजना सर आउनुभयो हाम्रो एकजना सर आउनु भएको छ भर्खरै उहाँलाई पनि एटेन्डेन्सको लागि लिङ्क पठाइहाल्ने यहाँ गएर क्लिक गरेर एटेन्डेन्स गर्नु ल भर्खरै आउनुभएको सर
सर्वप्रथम सबैजनाले स्टार चाहिँ गर्नु पर्यो अरु सरहरुको इन्स्टल भयो सर हामी इन्स्टल भयो हाम्रो इन्स्टल भयो किन लगइन पनि गर्छ हाँ लगइन भयो त्यहाँ म भन्दैछु सर अब लगइन लगइन मात्रै गरेर बसेका छौँ हामी हस् हस् हजुरले त्यहाँ हेर्दै पनि गर्नु होला त्यहाँ मोडलहरू छ यसो हेर के रहेछ भनेर हजुरले त्यहाँ सबै नेपाली हेर्न चाहिँ हेऱ्यो सर मजाले बुझ्नुहुन्छ है त सजिलो छ त्यो अब झन् सजिलो हुन्छ र एकजना सर भर्खरै आउनु भएको थियो उहाँलाई मैले त्यति पठाएको थिएँ पाउनुभयो कि भएन नाम ठ्याक्कै हेर्न बिर्सेछु हाम्रो इन्स्टल भइसकेपछि इन्स्टल भएपछि यहाँ डबल क्लिक गर्नु यसैलाई ओपन गर्नु होला है त यसरी लगइन हुन्छ त्यसमा चाहिँ अघि जस्तै 100 यसमा पासवर्ड पनि हाल्नु होला है त 100001 ठीक भन्नेमा क्लिक गर्नु होला अनि यसरी खुल्छ है त हामी हजुर यहीँ बसौँ यति यसपछि हामी अगाडि बढ्छौँ त्यसपछि लगइनमा 100001 पासवर्ड अहिलेको पासवर्डै होइन सर हो हो सर हो अब इन्स्टल भएको सरहरूले त्यसरी नै यसरी ओपन गर्नु होला ओपन गरेर यहाँ गएर बस्नु होला त्यसपछि हामी अगाडि बढ्छौँ त्यसपछि हजुर खोल्यो सर ल ठिक छ अरू सरहरू ओपन भयो एप्लिकेसन ओपन भयो एप्लिकेसन सर ल नभएको सरहरूकै हुनुहुन्छ भन्न सक्नुहुन्छ सायद नहुनु हुँदैन होला जस्तो लाग्यो र अब हजुरलाई म फेरि अब हाम्रो यो प्र्याक्टिस बुक र युजर म्यानुअलको लागि मैले हजुरको च्याट बक्समा मैले हजुरलाई च्याट बक्समा एउटा लिङ्क पठाउँछु र हजुरले यसलाई डाउनलोड गर्नु होला है त हामी प्र्याक्टिस यसै अनुसार गर्छौँ एकछिन पछिबाट यसै गरी च्याट बक्समा यो चाहिँ यो लिङ्कमा क्लिक गरिसकेपछि डाउनलोड हुन्छ या यदि डाउनलोड भएन भने हजुरको सिधै मोजिलाबाट खुल्छ यसले डाउनलोड भएन भने या यसलाई चाहिँ कपी गर्नु होला है त म यसरी दिएछु हेर्दै गर्नु होला कपी गर्नु होला अनि हाम्रो यो हाम्रो गुगल क्रोममा गएर यसरी पेस्ट गर्नु होला कन्ट्रोल भी गर्नु होला र अनि इन्टर गरेपछि अटोमेटिक डाउनलोड हुन्छ यसरी यसरी डाउनलोड हुन्छ यसरी हाम्रो तिनवटा छ यस यस सास प्र्याक्टिस बुक बेसिक अनि युजर म्यानुअल भनेर यसरी डाउनलोड हुन्छ हाम्रो दिनेश सरको पनि भयो भन्दै हुनुहुन्छ यहाँ क्लिक गरे पनि खुल्न पर्ने हो तर हजुरहरूको यदि खुलेन भने यहाँ यसलाई चाहिँ कपी गरेर हाम्रो वेबसाइटमा लगेर पेस्ट गरेर अनि इन्टर गर्नु होला अटोमेटिक हजुरको डाउनलोड हुन्छ हो सर तिनवटा हो हजुरले चाहिँ सेकेन्ड र थर्ड चाहिने अहिले चाहिँ अब सेकेन्ड भनौँ सेकेन्ड मात्रै चाहिने हो हामी प्र्याक्टिस बुक भनेर हामी त्यही अनुसार गर्दै गर्छौँ भएन
डाउनलोड भएन भएन नि सर भएन सर डाउनलोड यसले चाहिँ यो त यो लिंक पाउनु भयो यसलाई कपी गर्नु होला यसरी कन्ट्रोल सी गरेर कपी गर्नु होला है त अनि कन्ट्रोल सी गर्नु होला यसलाई यसरी हजुरले सिलेक्ट गरेर कन्ट्रोल सी गर्नु होला र अनि हजुर चाहिँ यसरी हाम्रो यो गुगल क्रोम हाम्रो गुगल क्रोम को यो उमा जानु होला हाम्रो यो साइट मा अनि कन्ट्रोल भी गर्नु होला भनेर यसलाई पेस्ट गर्ने है त अनि इन्टर गर्नबित्तिकै हजुर यसरी डाउनलोड हुन्छ पेनिङ भनेर ए हजुर त्यसपछि अटोमेटिक डाउनलोड एक क्लिक गर्नबित्तिकै हजुर यो आउँछ हामीले यो चाहिन्छ यो यो प्र्याक्टिस बुक भनेर यसरी खुल्छ है त यसरी हामी यस अनुसार प्र्याक्टिस गर्दै जान्छौँ यसरी सर्वप्रथम यो गरिसकेपछि हामीलाई सजिलो भइहाल्छ मेरो भयो सर मेरो एनी डेस्क छ हजुरसँग एनी डेस्कको नम्बर यहाँ पठाउनु होला उहाँ हाम्रो किशोर सरले गर्दै हुनुहुन्छ अहिले हामीलाई चाहिने कुन चाहिँ हो सर यो तिनवटा मध्ये हाम्रो बिचको हाम्रो र हजुरलाई पढ्नको लागि हजुर पढ्नको लागि अब त्यहाँ चाहिँ सिम्पल भाषामा यसपछि यो गर्ने यसपछि यो गर्ने भनेर चाहिँ हाम्रो युजर म्यानर भने म्यानर भन्ने पछि हेर्न सक्छौँ ल किशोर सर हेरिदिनु होला यहाँ चाहिँ हजुरले एक्सेप्ट गरिदिनु होला है त सरले हेरिदिनुहुन्छ अनि अरू अरू सरहरूको कोही नभएको सरहरू डाउनलोड भएन समस्या छ भने ल पठाउनु होला म पनि हेरिदिन्छु एनी डेस्कबाट हाम्रो कृष्ण सर पनि हुनुहुँदो रहेछ उहाँलाई चाहिँ हेरिदिनुहुन्छ अरे यहाँ चाहिँ एनी डेस्क पठाउनु होला हामी अहिले चाहिँ यो डाउनलोड गर्दैछौँ हाम्रो यो प्र्याक्टिस बुकहरू र हामी यहाँसम्म पुगिसकेका छौँ यसरी डेस्कटपमा आएको यो अप्सनलाई चाहिँ हाम्रो एप्लिकेसनलाई चाहिँ लगइन गर्नको लागि यहाँ चाहिँ लगइन नाम चाहिँ 100 यसरी हामीले 100100001 गरेर हामीले यो चाहिँ ओपन गरिसकेका छौँ PASSWORD गरेर क्लिक गरिसकेपछि हामी यहाँ सबैजना यहाँ पुगेका छौँ भन्ने हल्लाइरहेको छ त्यसपछि हामी बिस्तारै यो डाउनलोड भइसकेपछि धनकुमारी भण्डारी भन्ने म्यामले मैले उहाँ यसरी मैले यहाँ हजुरले यसरी कसरी हुन्छ यहाँ यसरी कपी गर्नु है यसरी हजुर नभएको होला है सकेसम्म यसरी कपी गर्नु होला कन्ट्रोल सी गरेर यसरी हाम्रो सिलेक्ट गरिसकेपछि कन्ट्रोल सी गरेर कपी हुन्छ यसलाई चाहिँ हाम्रो यसरी हाम्रो गुगल क्रोम छ हाम्रो गुगल क्रोममा गएर पेस्ट मात्रै गर्नु पेस्ट गरेर हाम्रो यो बार छ यो हाम्रो टाइपिङ बार छ त्यसमा चाहिँ कन्ट्रोल सी गरेर इन्टर गर्नुपट्टि यसरी डाउनलोड हुन्छ है त यसरी यहाँ अटोमेटिक डाउनलोड हुन्छ यदि हुनु भएको छ भने म्युट पनि गरिदिनु है सर हामी धेरै भयौँ त्यो कारणले गर्दा सोद्धाखेरि मात्रै अनम्युट गरेर गर्नु भन्न सक्नुहुन्छ हाम्रो धनकुमारी भण्डारीको अनम्युट छ हाम्रो विनोद सरको पनि अनम्युट छ ल भयो हाम्रो सरको किशोर सरले भयो भन्नु भन्दै हुनुहुन्छ सविता म्याम भर्खर लेट हुनुभयो जस्तो लाग्यो मलाई लिङ्क त पठाउनु उता पठाउनु भएको हजुर हेलो हजुर सर शङ्कर सर
हाम्रो रिसेन्ट लिङ्क भन्नुभएको छ सरले, मैले म गरिहालेँ। ओके सर, त्यहाँ सबमिट गरिदिनु होला। हजुर, हाम्रो अर्को सर भर्खरै एटेन्डेन्सको लागि उहाँ भर्खरै जोइन हुनुभयो जस्तो छ, उहाँ चाहिँ मैले लिङ्क पठाइहालेँ हजुरले। एटेन्डेन्स लिङ्क होइन सर, त्यो त्यो डाउनलोड गर्ने लिङ्क चाहिँ भने ए डाउनलोड हजुरको डाउनलोड मन पर्यो डिस्कनेक्ट भयो हजुरको डाउनलोड भएको छैन सर एप्लिकेसन एप्लिकेसन डाउनलोड भएन सर, यो लिङ्क ब्रेक भयो मेरो कति राख्ने हो भन्नुभएको छ 1818 मैले हजुरलाई त्यही तल नै लेखाएको छु यसरी 1818 गर्नु यो चाहिँ होइन सर, मैले अर्को चाहिँ भनेको सर पछिको चाहिँ थियो नि जुन हाम्रो ए हाम्रो डाउनलोड ए हाम्रो एप्लिकेसन डाउनलोड होइन कि हजुरको चाहिँ यो हाम्रो युजर म्यानुअलहरू यहाँ गएर हजुरको सिधै गरे पनि हुन्छ हजुरको मदिनाबाट कुनै पनि भेटाउनु हुँदैन, यसलाई कपी गरेर कपी गरेर हाम्रो यो क्रोममा गएर इन्टर गर्नु होला। यसरी गरेपछि यसरी यहाँ हामी त डाउनलोड हुन्छ यसरी गर्नुपर्छ नि। शिव थापा सर भर्खरै आउँदै हुनुहुन्छ, शिव सर भर्खरै आउँदै हुनुहुन्छ। हजुर यो सबै डाउनलोड भयो है, हाम्रो ट्रेनिङ म्यानुअलहरू लागि म्यानुअल युजर म्यानुअलहरू अनि प्र्याक्टिस बुक चाहिँ डाउनलोड भयो भयो सर। नभएकोजना कोही हुनुहुन्छ हामी यहाँसम्म गऱ्यौँ भने त्यसपछि बिस्तारै अगाडि भयो भने सबैजनाको सजिलो हुन्छ, त्यसपछि फास्ट गइहाल्छौँ बिस्तारै बिस्तारै। बिचमा भन्नाले कस्तो अहिले यो जुन डाउनलोड भयो नि दुईवटा फोल्डर त्यसपछि चाहिँ मेरो डिस्कनेक्ट भयो के ए त्यहाँ क्लिक गर्नु न जुन यसरी डाउनलोड भएपछि यस्तो तिनवटा आउँछ है। हजुर सर, डाउनलोड भइसकेपछि यहाँ ओपन गरिदिनु, यहाँ गएर डबल क्लिक गर्ने बित्तिकै ओपन भइहाल्छ, त्यसपछि हाम्रो चाहिने भनेको यिनी दुईवटा होइन, यो चाहिँ हाम्रो एजेन्डा कसरी हाम्रो ट्रेनिङ कति बजीदेखि सुरु हुने यो हामी यहाँ आउँछ है, अहिले हाम्रो प्र्याक्टिस बुक हाम्रो चाहिएको प्र्याक्टिस बुक अहिले यहाँ यहाँ क्लिक गर्नु होला, क्लिक गरेपछि यसरी एक्सेल सिटमा यसरी हुन्छ यसरी हाम्रो वर्डमा यो बुक चाहिँ हजुर प्रिन्ट गर्दा पनि भयो हजुर, यसरी डाउनलोड गरेर राख्नु होला, पछि हामी यही अनुसार प्र्याक्टिस गर्दै जान्छौँ, त्यति नै हो। अरू अरू सरहरूको नभएको हजुर हो हाम्रो एसएएस प्र्याक्टिस बुक भन्ने हो, स्कुल अकाउन्टिङ सिस्टम प्र्याक्टिस बुक सर कसैको भएको छैन भने भन्दै गर्नु भन्न सक्नुहुन्छ है, यो बेला हामी अगाडि बढ्दै जान्छौँ। त्यसपछि
ल भयो है त यसम भयो है अब हामी त्यसपछि अगाडि जाऊ हजुरहरुको आवाज आएन भयो ल भन्ने मैले थाने अब हामी चाहिँ यसै गरी यो हामी यहाँसम्म पुगेका छौ सबै जना यदि पुग्नु भएको छैन भने यसरी ओपन भएको छ यो हाम्रो एप्लिकेशन हाम्रो धनकुमारी म्यामको भयो होला है मैले गर्दिसके जसला लिङ्क खुलेन सर भन्नुभएको छ हाम्रो लिङ्क कुन लिङ्क खुलेन हाम्रो यो ट्रेनिङको छ हाम्रो उमेश सरले यसलाई चाहिँ यसरी कपी गर्नु होला यसरी सिलेक्ट गर्नु होला अनि कपी गर्नु होला यसरी हजुरको यसरी खुलिरहेको छैन यस्तो भनेको छ यसरी खुलिरहेको छैन मैले फेरि पनि भन्छु यसमा चाहिँ हजुरले कपी गर्नु होला यसरी यसरी कपी गरेर एकपटक हाम्रो सरले पनि किशोर सरले हेरिदिनुपर्छ पर्छ होला माथि पठाउनु भएको छ होला लिङ्क फेरि पनि जोइन भएर हेरिदिनु होला यसरी कपी गर्ने कपी गरिसकेपछि हाम्रो क्रोममा गएर कन्ट्रोल भी हाम्रो चाहिँ यसरी पेस्ट गरेको है अनि इन्टर गरेपछि हजुरको यसरी आउँछ ओपन गरिसकेपछि यसरी आउँछ है त अब अगाडि बढ्ने सर अब के गरौँ अब सबैजनाको भयो होला भन्ने मलाई लाग्यो हुन्छ सर ल हामी चाहिँ अब हामी भित्र छिर्यौँ हाम्रो जुन एप्लिकेसन डाउनलोड गऱ्यौँ इन्स्टल गऱ्यौँ अनि यहाँबाट कसरी के भन्यो भने हामी यहाँ छिर्थ्यो यहाँबाट छिर्न लाग्यौँ सेटअप भनेको हाम्रो सेटअपमा चाहिँ मैले सर भनिहालेँ भन्छु त्यसपछि हामीले प्र्याक्टिस गर्दै जाउँला सेटअप भन्नेमा चाहिँ तिनवटा मोडुल छ हाम्रो तिनवटा मेनु छ यसमा चाहिँ चारवटा यो बाहिर जाने हो हामी लगआउट गर्ने जस्तै विद्यालय भन्ने छ सेटअपमा विद्यालय विद्यालय भनेको हाम्रो सम्बन्धित विद्यालयको नाम राख्ने नाम ठेगाना अनि फोन नम्बर इमेल यसरी राखेपछि सेभ गर्नुपर्ने हुन्छ यसको कामै यति हो हाम्रो विद्यालयको नाम मात्रै राख्ने अर्को चाहिँ ब्याङ्क खाता भयो हाम्रो विद्यालयको सम्पूर्ण विद्यालयहरूको हाम्रो एउटा विद्यालयको चाहिँ यसरी खाता नम्बर कुन खातामा छ त हाम्रो ब्याङ्क खाता कुनमा छ कुन ब्याङ्कमा छ भनेर यसरी ब्याङ्कको विवरण यहाँ भर्छौँ है त शाखा कुन शाखा हो नाम हाम्रो के का लागि खोलेको त त्यो खाता भनेको विद्यालय सञ्चालन खाता होला है यसरी खाता नम्बर हान्ने त्यसको खाता नम्बर अनि हो स्वीकृत हो होइन त हुँदैन हो नै अनि सेभ गर्ने यसरी हामी प्र्याक्टिस बुक अनुसार जान्छौँ अहिले सर मात्रै भनेको मात्रै हो र अहिले भुक्तानी प्राप्त भनेको हाम्रो विद्यालयले विभिन्न सङ्घ संस्था हाम्रो कर्मचारीहरू हुनुहुन्छ कर्मचारी हाम्रो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसका लागि हामीले भुक्तानीको प्रापकको विवरण भर्ने भन्नुपर्ने हुन्छ उहाँलाई पेमेन्ट गर्नको लागि उहाँको नाम ठेगाना फोन नम्बर भ्याट र प्यान यसरी भ्याट प्यान भनेर यहाँ भर्ने अनि ब्याङ्क कुन ब्याङ्कमा खाता छ त भुक्तानी पाउने सरहरू हाम्रो सङ्गठित संस्थाहरू हुनु सक्नुहुन्छ नागरिक प्रमाणी कोष अनि अन्तर्राष्ट्रिय कार्यालय पनि हुनसक्छ पट्टी गरेको रकम त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ त्यसको लागि उहाँहरूको सब विवरण यसरी राख्न सकिन्छ खाता जस हामीले के बुझ्नु पऱ्यो भन्दा विद्यालयले कस कसले पठाउनु पर्ने हुन्छ त पैसा पछि अनि प्रापर कसरी भुक्तानी कसले पाउने हो त भने त्यसरी राख्छौँ र खाता नम्बर र अनि कोही फेरि केही छ भने राख्ने अनि त्यसपछि सेभ गरिदिने हामी सेटअपमा जम्मा यति नै हो त्यसपछि यहाँसम्म ठिक छ सर सर सेटअपको सुरुदेखि भनिदिनु न मैले ल सेटअप है हाम्रो सेटअप ल हामी सेटअपमा सर्वप्रथम के गर्छौँ भन्दा सेटअपमा चाहिँ विद्यालयको नाम छ हजुरले अहिले अहिले अटोमेटिक आएको छ र अहिले ट्रेनिङ भर्जन भएको कारणले गर्दा यस्तो भएको हो यदि हजुरले पछि गर्दाखेरि हजुरलाई युजर नेमको पासवर्ड अलग्गै आउँछ ट्रेनिङको लागि मात्रै हो है यसमा हजुरको विद्यालयको नाम छ 02 02 हाम्रो कृष्ण सरको अनुरोधमा रहेछ स्वीकृत हो मिट गरिदिनु होला है सर
हाम्रो किसान सर हामी पछि हामीले यो प्र्याक्टिस बुक अनुसार जान्छौँ त्यसको आठ दिन पर्दैन म सर भनेको मात्रै हो है त यसका लागि सम्बन्धित विद्यालयको नाम यसरी राख्छ अहिले आदर्श आधार विद्यालय भन्ने छ नाम ठेगाना यसरी राख्ने यसलाई चाहिँ सेभ गर्ने ओके गर्ने यसलाई फेरि इन्टु गरिदिएर फेरि सेटअपमा ब्याङ्क खाता विद्यालयले खोलेको ब्याङ्क खाता यहाँ हाल्ने है त विद्यालयले कुन ब्याङ्कमा खाता खोलेको छ त यसरी खाता विवरण खाताको नाम चाहिँ विद्यालय विद्यालय सञ्चालन गर्नको लागि खोलिएको खाता हुनसक्छ विद्यालय सञ्चालन खाता अब खाता नम्बर हान्ने भइहाल्यो विद्यालयले ब्याङ्कमा खोलेको खाताको नम्बर खाता नम्बर अनि स्वीकृत जाने हो भन्ने त्यसलाई सेभ गरेपछि हामीले यसलाई चाहिँ देखाउँछ है त अहिले हामीले गरेन पछि जान्छौँ प्र्याक्टिस बुकिङ हुन्छ जान्छ सर हजुर यो दुई तिनवटा खाता छ भने दुई तिनटै राख्दा हुन्छ हो दुई तिनवटा छ भने दुई तिनवटा लिन्छ सर तर हाम्रो चाहिँ पछि निकासी यस्तो हुन्छ हामीले अब इन्ट्रीको पाटोमा जाँदाखेरि निकासी जुन बजेट निकासा हुन्छ त निकासी निकासा गरिसकेपछि कुन निकासा कुन ब्याङ्कमा छ त निकासा भएको हो त्यसरी खर्च गर्दा पनि त्यही त्यही ब्याङ्क छान्नुपर्ने हुन्छ दुई तिनवटा राख्नु होइन सर त्यो जिल्लाको निकासाको पैसाको खाता नम्बर राख्नु हो सर त्यो जिल्ला शिक्षाबाट मानरबाट निकासाको चाहिँ खाता नम्बर राख्नु होइन यस्तो सर हजुर विद्यालयको खाता कतिवटा छ अब विद्यालय खाता त दुई ठाउँमा छ क्या हाम्रो हो दुईवटा राख्ने यसरी दुईवटै राख्नु पाइयो यसरी विद्यालयको हाम्रो खातामा अब प्रापक भनेको त हजुरलाई थाहा भइहाल्यो पाउने भुक्तानी पाउनेको विवरण म्यामले भन्नुभयो रिभिजन गर्ने भनेर हामी सँगै हामीले त अहिले नौवटा छ हाम्रो प्र्याक्टिस बुकमा नौवटा छ त हामीले गर्छौँ यहाँ हजुर सर्व भनेको हामी प्रापक पाउने भनेको विद्यालयले पेमेन्ट गर्दाखेरि पाउने सङ्गठित संस्थाहरू हाम्रो कर्मचारी शिक्षकहरूले पाउने उसको चाहिँ यसरी राख्छौँ सरहरूको विवरण यसरी राख्छौँ खाता नम्बर कहाँ खोल्नु भएको छ अनि नम्बर कति हो खाता नम्बर कति हो अनि सेभ गर्छौँ यति नै हो र अब हामी चाहिँ यसै गरेर प्र्याक्टिस बुक एकपल्ट हेरौँ त सबैजनाले यस एकपल्ट सर प्र्याक्टिस बुकमा हामी सेटअपमा जान्छौँ अब खाता नम्बर त हाम्रो विद्यालयको नाम त भइसकेको छ अब खाता नम्बरमा जान्छौँ हाम्रो अहिले एउटा खाता छ एनआइसिएससी है त यसरी हामी अब सँगसँगै गर्दै जान्छौँ एनआइसिएसिया ब्याङ्क एनआइसिएसिया ब्याङ्क अब एनआइसिएसिया यहाँ भेट्नुभयो यहाँ हुन्छ है त हाम्रो प्र्याक्टिस बुक अनुसार गरेर है त हाम्रो प्र्याक्टिस बुकमा त्यही छ हाम्रो चाहिँ एनआइसिएसिया ब्याङ्क यसरी एनआइसिएसिया ब्याङ्कमा खाता रहेछ अनि एनआइसिएसियामा खाता हामी छान्यौँ शाखा कुन त कुनै शाखा राखौँ त्रिपुरेसिया राखौँ अहिलेलाई खाताको नाम खाताको नाम यहाँ छ खाताको नाम विद्यालय सञ्चालन खाता विद्या हाम्रो नामहरू हुन्छ के को लागि विद्यालय सञ्चालन गर्नको लागि खाता खोलिएको हो नि त्यसरी विद्यालय सञ्चालन खाता नाम राख्ने यसरी मैले कपी र पेस्ट गरेँ त्यसै गर्दा हुन्छ र हजुर टाइप गर्दा पनि भयो खाता नम्बर कति हो त यसरी खाता नम्बर हाम्रो यहाँ दिएको भएर मैले यसरी कपी पेस्ट गरेँ यता यसरी कपी पेस्ट गरेँ अनि त्यसपछि कन्ट्रोल भी स्वीकृत हो सेभ गर्ने यसरी सेभ गरिसकेपछि हजुरको राइट साइडमा यसरी देखिन्छ नि त सूचीमा देखिन्छ हामीले अब के गरेका रहेछौँ अब यसलाई एडिट गर्नु पऱ्यो जस्तै हामीले सेभ गरिसकेपछि हाम्रो खाता नम्बर बिग्रेको रहेछ खाता नम्बर ठिक रहेनछ भने अब एक कठामा दुई भएको दुई कठामा एक भएको रहेछ भने यसरी हामीले दुई गरी सेभ गर्न सक्छौँ त्यतै गर्नु पऱ्यो यसरी सेभ गरेपछि यहाँ दुई भएर आउँछ यसरी तर हाम्रो वान नै हो हजुरलाई भन्नुको लागि यसरी हो यसरी हाम्रो ब्याङ्कको विवरण हेरिदिने दुईवटा छ नि दुईवटा राख्न पाइयो है त त्यसपछि भुक्तानीको प्राप्त भनेको भुक्तानी पाउने हामी प्र्याक्टिस बुक अनुसारै जान्छौँ त्यसमा चाहिँ भुक्तानीको प्राप्त भन्दा यसरी भुक्तानी पाउने विवरण यसरी भर्छौँ ए नौवटा छ हामी सर्वप्रथम यो पहिले यो भरौँ सँगसँगै यो भरिसकेपछि यो भर्छौँ यो भर्छौँ यो भर्छौँ यसरी गरेर नौवटा हामी लगातार भर्दै जान्छौँ त्यसमा चाहिँ भुक्तानीको विवरण चाहिँ नाम चाहिँ अड्क्यो सर
फेरि के भन्नु न सर हजुर तपाईँको आवाज अड्कियो कि एकछिन फेरि भन्नु न अहिले आवाज आउने अहिले अहिले आयो अघि अड्कियो अड्कियो जुट्यो ए हजुर हामीले हजुर कहाँसम्म पुग्नु म चाहिँ के भन्दैछु भन्दा हजुरको भुक्तानीको प्रापकको विवरण भर्ने है त यहाँ अगाडि हजुरको ब्याङ्कको भर्नुभयो ब्याङ्क खाता भयो भयो है हामीले प्र्याक्टिस बुकमा यसरी मैले हजुर देखाएको छु प्र्याक्टिस बुकमा जेसा त्यसरी गर्दैछौँ है हामी अहिलेलाई प्र्याक्टिस बुकमा के छ भन्दा विद्यालय विवरण रहेछ त्यसरी प्रविष्टि गर्दाखेरि चाहिँ एनआइसी एसिया भरेका छौँ विद्यालयको नाम विद्यालय सञ्चालन खाता गरेका छौँ अनि खाता नम्बर हामीले यसै गरी हामीले यसमा चाहिँ यसरी यसरी राख्यौँ एनआइसी एसिया यहाँ क्लिक गरेपछि यो ब्याङ्कहरू सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू यसरी आउँछ अनि शाखाहरू पनि यसरी आउँछ हो यो भर्दै जानु हो हजुर हजुर यो भोलिलाई सजिलो हुन्छ भोलि हाम्रो हाम्रो यता हामी भर्खर विवरण मात्रै भर्दैछौँ भोलि इन्ट्री गर्नुपर्ने खर्चको निकासाको आम्दानीको गर्नको लागि यिनी आवश्यक पर्छ है त त्यो कारणले गर्दा हजुर भर्दै जाउँ यसरी हाम्रो प्र्याक्टिस बुकमा हेर्दै यसरी कपी पेस्ट गर्दै जाउँ जाँदा हुन्छ भुक्तानी पाउनेको विवरण हामी तेस्रोमा छौँ भुक्तानी पाउने बागमती पब्लिकेसन हगि भ्याट नम्बर यति अनि काठमाडौँ ठेगाना कहाँ काठमाडौँ ब्याङ्क कुनै ब्याङ्क राख्नु अलिक अब बागमती पब्लिकेसनको कुन ब्याङ्कमा खाता छ त अहिले यहाँ खाली रहेछ त्यसमा चाहिँ कुनै खाता नम्बर ब्याङ्कको नाम राख्नु अनि खाता नम्बर कुनै राखिदिनुहोस् विचार छ केही राख्दा हुन्छ त्यसै गरी अर्को पनि मेची कन्स्ट्रक्सनको कुमारी ब्याङ्कमा रहेछ खाता नम्बर यति भ्याट ब्याङ्क छ र हाम्रो सर एउटा कुरा सोध्नु सर यो सरले चाहिँ यो कर्मचारीहरूको पनि राख्नुपर्छ विवरण भन्नुभयो होइन त्यहाँ चाहिँ संस्थाहरूको मात्रै दिएको छ कर्मचारी पनि अथवा सिस्टमहरू पनि राख्नु त्यसै गरी भन्ने तलबको लागि तलबको राख्नु शिक्षकहरूको यसैमा आउँछ यसैमा हामी हजुरलाई म भनिहालेँ हजुरले भनिहाल्नु हाम्रो एडभान्स भन्ने छ है एडभान्समा चाहिँ व्यक्तिगत अनि संस्थागत वित्तीय सङ्घ संस्थाहरू यिनी सब छुट्याउनुपर्छ है सर हाम्रो यो बेसिकमा चाहिँ पोस्टर राख्ने फेरि चाहिँ बुझिरहेको हजुर हामीले अहिले त्यो चाहिँ भोलि आउँछ बेसिकमा छ हाम्रो एडभान्समा के के नगरिदिनु है यो इको हो सर त्यस्तै आएको छ अलि टाढा बसिदिनु होला अलि रुम फरक भयो भने हुन्छ त्यसै गरी अब हामी चाहिँ पापकको विवरण भर्दैछौँ यसमा चाहिँ जस्तै बागमती जस्तै अब मैले हामी चाहिँ यहाँ बागमती पब्लिकेसन डाउट लिनु होला जस्तै बागमती पब्लिकेसन काठमाडौँ यो भयो अनि फोन नम्बर यसरी ह्याडप्यान नम्बर यसमा यताकै कपी गरेको छु है मैले यसरी यसमा पर्दैन सर हामी त्यति केही कैफियत भन्ने यसमा हुँदैन त राख्नु भएको छ है यसमा केही कैफियत छ भने न्यारेसन पनि यहाँ मिल्दैन है केही गर्नु पर्दैन यसमा चाहिँ खाली छ र हजुरलाई भनिहालेँ यसमा चाहिँ त्यो जुन भ्याट प्यान नम्बर र है सर खाता नम्बर चाहिँ यो जुन नाम जुन भुक्तानी पाउनेको नाम कम्पलसरी छ प्यान नम्बर र यो कम्पलसरी छ है नत्र लिँदैन त्यो नलिने भएको छ है बनाउनु भएको छ त्यस कारण यदि भएन भने पनि कुनै एउटा चिज चाहिँ राखिदिनु पऱ्यो 012 केही राखिदिनु पऱ्यो त्यस्तो गर्ने छ खाता नम्बर त आफ्नो भइहाल्छ यसरी गरेर सेभ गर सेभ गरिसकेपछि राइट साइडमा आउँछ त्यस्तै गरी हजुरको नेट नचल्दा हो कि अरूहरूले सुन्नु भएको छ अरू सरहरूले सरनामहरू सरको नेट अलि थोरै चलेन्छ कि जस्तो लाग्यो सर कहाँ पुग्नुभयो हजुरले अब बिस्तारै यसो गरौँ सर हजुरले चाहिँ प्रापकको विवरण हानौँ यहाँ चाहिँ क्याले हामी चाहिँ टाइप गरौँ यसरी कपी पेस्ट गर्दा पनि भयो यसरी हाम्रो जुन यो चाहिँ कहाँ छ भन्दा हजुरले अघि डाउनलोड गर्नुभयो होला
हाम्रो प्र्याक्टिस ग्राउन्डमा त्यहाँबाट हामीले लिएका हौँ. त्यसका लागि अब हाम्रो बागमतीको भयो, अब यसको पनि मेचीको पनि यसै गरी गर्नु होला. सबै नौवटा गर्ने गर्दै छौँ. होइन यस्तो हो, अहिले चाहिँ यो भर्ने है प्र्याक्टिसको लागि, त्यही अनुसार हाम्रो म्यानुअल तल छ है त, यसरी हाम्रो खर्च पनि त्यसरी गरी गर्छ. तर हाम्रो रियलमा चाहिँ त्यो गर्ने हो पछि है त भाइ म्याम, पछिका लागि त्यो हो. तर चाहिँ हजुरको अहिले चाहिँ प्र्याक्टिस बुकमा भए जसरी गरौँ. यसमा चाहिँ एउटा कुनै नाम पनि राखिदिनु होला. यसमा चाहिँ जस्तै मैले एउटा नाम राखेँ. अनि यो साउन्डले उसैले म्युट गरे हो कि के भयो? यो साउन्ड यहाँ चल्दैछ. सविता घिमिरे म्यामको साउन्ड म्युट भयो भने ल ठिक छ. अब चाहिँ हामी यसै गरी अगाडि जान्छौँ. यहाँ छ हजुर सर भन्नु, मेची कन्स्ट्रक्सन मैले भरेको छु. त्यही भएर यहाँ मैले डबल क्लिक गर्छु यता आयो. मेची कन्स्ट्रक्सन यसरी नाम राख्नु होला, काठमाडौँ ठेगाना यसरी, फोन नम्बर कति हो, अनि भ्याट प्यान नम्बर यसरी राख्नु होला. कुन ब्याङ्कमा कुनै ब्याङ्क राखिदिनु होला अहिले, त्यहाँ खाली छ. खाता नम्बर कति यसरी सेभ गर्दै जानु होला. यसरी गरिसके हजुर नौवटा यसरी भर्दै जानु छवटा. नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क यसरी मैले पनि भर्दैछु. ठेगाना हाम्रो, फोन नम्बर चाहिएन, भ्याट प्यान नम्बर हामीलाई यहाँ दिएकै छ. अहिले प्र्याक्टिसको लागि मात्रै हो, अरू यसरी हामी राख्छौँ. अनि खाता नम्बर कर्मचारी सञ्चय कोष पनि राख्नु होला. अन्त यिनी तिनवटा चाहिँ पछि हामी गर्नुपर्ने हुन्छ. यिनी चाहिँ कम्पलसरी नै छ अहिलेका लागि हाम्रो यहाँ चाहिँ. तर हामी इन्ट्री गर्दाखेरि चाहिँ योसँग सम्बन्धित खर्चको इन्ट्री गर्दाखेरि यसोसँग हामी चाहिँ पट्टी गर्नुपर्ने हुन्छ रकमहरू. पारिश्रमिक कर्मचारी पारिश्रमिक सञ्चय कोष, अनि नागरिक लगानी कोष, अनि अन्तर्राष्ट्रिय कार्यालयमा जम्मा गर्नुपर्ने हुन्छ. त्यसका लागि चाहिनुपर्ने हुन्छ. त्यसमा चाहिँ त्यो हजुर गर्नु होला. अब नौवटा जति गर्दै गर्नु यसरी. विद्युत प्राधिकरणको हुनसक्छ, नेपाल विद्युत प्राधिकरण, ठिकाना नम्बर हान्नुपर्छ भन्ने छैन, अरू कुनै हान्दा पनि भयो. यसरी कुन ब्याङ्कमा हो त, एभरेज ब्याङ्कमा नहो, एभरेज ब्याङ्कमा रहेछ. खाता नम्बर टुटुटुटुकै रहेछ. अनि सेभ यसै गरी हामी जति सेभ हुन्छ हाम्रो यो साइडमा देखिन्छ, एड जति एड हुन्छ यसरी देखिन्छ. यसमा कुनै मिस्टेक भयो भने अघि भने जसरी जुन यसरी डबल क्लिक गर्ने बित्तिकै यसरी आउँछ. हामी सेटअपसम्म गर्दैछौँ, सेटअप सिधिँदैछ. सेटअपको नौवटा हाम्रो जुन विवरणहरू छन् तिनी भर्दै गर्नु होला. पाँच मिनट जति, अझै पाँच दस मिनट जति यसैमा बसौँ, त्यसपछि अगाडि बढौँ.
हामी 5 मिनेट जति त्यो इन्ट्री गर्दै गर्छौ प्र्याक्टिस बुक अनुसार त्यसपछि रेकर्ड पनि भइराछ अनि सिमेन्टले काम गरिराछ के अहिले पनि इन्ट्री गर्ने भन्नुभएको छ सर हजुर कुन इन्ट्री गर्ने भन्नुभएको प्र्याक्टिस बुकमा मैले हजुर प्र्याक्टिस बुकमा कुन छ इन्ट्री प्रतिवेदन खाता नम्बर अनिवार्य हो सबैमा हेलो सर खाता नम्बर अनिवार्य राख्नुपर्छ कि के हो हामीले सक्षम पेमेन्ट हामीले ब्याङ्कमै गर्छौँ है सर हामी चेकै पेमेन्ट गर्छौँ नि ए हजुर हजुर भनेपछि हामी राख्नु पर्यो कुनै चेक हुन्छ कुनै अरू पनि हुन्छ सर अरू भयो पनि हजुर यदि त्यो क्यास दिने होइन भने त्यो परेन त्यो साँच्चै हामी चेक दिने चेक त चेकै दिने हो कुनै पनि चाहिँ ब्याङ्क डाइरेक्ट ब्याङ्क डिपोजिट हुन्छ कम्पनीको भए तल पनि ब्याङ्क डिपोजिट हुन्छ कुनै कुनै चाहिँ अब क्यासमा क्यासमा पनि कहिले कहीँ हुन्छ सर कोषको लागि त्यो व्यक्तिगतको नाममा जाने भएकोले सर हामीले यो पछि हाम्रो स्कुलको अब रियल रूपमा यो राख्नको लागि अहिले प्र्याक्टिस गरे होइन रहेछ अहिले त हामीले प्र्याक्टिस गराएको नि होइन सर पछि त हामी सबै सिकेर हामीले अनि हाम्रो स्कुलको पछि राख्छौँ नि त होइन हजुर सर हजुर हो हाम्रो सबै मिल्नुपर्छ भन्ने छैन अब के गर्न सकिन्छ होइन मिल्नुपर्छ भन्ने छैन सर यो मिल्नुपर्छ भन्ने छैन हामीलाई अहिले हात बसाल्नको लागि बानी बसाल्नको लागि प्र्याक्टिसको लागि हो नि त होइन सर त्यति हो त्यति नै हो सर हो हामी सरसरती जान्छौँ अब त हजुरले त्यो क्याम भ्याटपान नम्बर त्यही हान्नुपर्छ भन्ने छैन है यसरी हुन्छ हाम्रो चाहिँ एउटा फ्रेमवर्क जस्तै हाम्रो एउटा भयो नि यसरी यही हाम्रो यसैमा जान्छ भन्ने हुन्छ यसरी गर्ने हाम्रो चाहिँ प्रिन्सिपल भन्नु के हाम्रो श्रीराम सरले चाहिँ पठाउनु भएको रहेछ डिस्कनेक्ट भयो भन्नुभएको छ
सकियो सर के चाहँदै गरिदैछ यसरी हामी जति इन्ट्री गर्छौँ त्यो चाहिँ हाम्रो राइट साइडमा यो सूचीमा भने देखिन्छ नौवटा गर्दै नौवटा छ यहाँ नोड मात्रै इन्ट्री गर्ने हो अहिले हजुर अहिले हाम्रो यो चाहिँ हाम्रो विवरण मात्रै हो विवरण मात्रै अब यसपछि हामीले चाहिँ निकासीको भोचर अब चाहिँ भोचर हान्ने हो हामी त्यसपछि विवरण हामी भुक्तानी दिनेको विवरण मात्रै हेरिरहेको छौँ हामीले अहिलेसम्म के गर्यौँ हामी चाहिँ इन्स्टल गऱ्यौँ डाउनलोड गऱ्यौँ सर्वप्रथम बेसिक भर्जन भएर त डाउनलोड गऱ्यौँ डेस्कटपमा लियौँ इन्स्टल गऱ्यौँ त्यसपछि हामीले चाहिँ ओपन गऱ्यौँ हाम्रो एप्लिकेसन ओपन गऱ्यौँ र हाम्रो चाहिँ विद्यालयको नाम भर्यौँ सेटअपमा गएर अनि विद्यालयको विद्यालयको कुन खातामा कुन ब्याङ्कमा खाता छ त खाता नम्बर भर्यौँ यसरी अनि त्यसपछि भुक्तानी पाउनेको नाम विद्यालयले कसले भुक्तानी दिनुपर्ने हुन्छ त्यो चाहिँ नाम भर्यौँ यति मात्रै गरेछ हामी लेखाएको पाटोमा जान चाहन्छौँ यसपछि हाम्रो पछि जोइन हुनुभएका सर म्यामहरू हुनुहुन्छ भने मैले सर एकपटक भन्नेछु कोही कसैलाई केही समस्या छ यहाँसम्म सरहरू सर म्यामहरू हामी अगाडिबाट फेरि हामीले लिङ्क सेयर गरेर त्यहाँबाट चाहिँ एप्लिकेसन कसरी डाउनलोड गर्ने कसरी इन्स्टल गर्ने यसलाई कसरी ओपन गर्ने भन्ने सम्बन्धमा केही समस्या छ भने भन्न सक्नुहुन्छ
पछि आउनु जोइन हुनु भएका सरहरु हुनुहुन्छ भने र हामीले अब यो यति सक्यौ होला नौटै इन्ट्री हाम्रो विवरण भरि सक्यो होला सकियो होला अब यसपछि हामी जान्छौ अगाडि बढौ सर कि सक्यो हुन्छ हुन्छ अगाडि बढौ सर अगाडि बढौ है खै सक्नु भएको छैन भने कसरी भन्न सक्नुहुन्छ र हामी यति गरिसक्यौ र यसपछि हामी लेखा भन्नेसित हामी मेन मेन पार्टमा जाँदैछौ लेखा भनेपछि अब कसरी हामी चाहिँ बजेट निकास हुन्छ कहीँ आम्दानी प्राप्त हुन्छ अनि खर्च हुन्छ बैंकसँग कारोबार सम्बन्धी कारोबारहरू हुन्छ यसमा चाहिँ सर्वप्रथम निकासा बजेट आउँछ कहाँबाट आउँछ भन्ने चाहिँ यहाँ हामी विवरण भर्नुपर्ने हुन्छ यसमा चाहिँ जाउँ सर्वप्रथम यहाँ छौँ यसमा चाहिँ डेट कहिले निकास भयो त अनि डेट चाहन्छौँ कार्यक्रम के कार्यक्रमका लागि निकास भएको हो यसरी यहाँ छैन अहिले हामीले इन्ट्री गर्छौँ कार्यक्रमको रकम कोड हुन्छ जस्तै 1.1.2 यस्तो हाम्रो कोड हुन्छ के बापत कहाँबाट आएको प्राप्त के बाट प्राप्त भएको भनेपछि आन्तरिक स्रोत पनि हुनसक्छ नेपाल सरकारबाट हुन्छ प्रदेश सरकार हुनसक्छ गाउँपालिका यहाँ चाहिँ प्राक्ट यो चाहिँ ट्रेनिङ भएको बारे एउटा मात्रै आएको छ यसरी आफूले राखिसकेपछि सम्पूर्ण अब कुन गाउँपालिका गाउँपालिकाबाट आउनसक्छ स्थानीय तह भनौँ न अनि अन्य सङ्गठित संस्थाहरू यसरी आउनसक्छ र यसरी आम्दानीको स्रोत शीर्षक यसरी भयो र कुन शीर्षकमा जस्तै हाम्रो पारिश्रमिक कमजोरको शिक्षकको पारिश्रमिकको लागि आएको हो कि पोसाकको यो जुन हाम्रो सबै छ जस्तै हाम्रो चाहिँ यो चाहिँ चालुमा पऱ्यो अब यहाँ चाहिँ भवन निर्माणको लागि हो कि अब के का लागि आउने जुन हाम्रो माथिबाट विनियोजन हुन्छ रकमहरू बजेट त्यसका लागि हामीले कुन हो चालु हो कि पुँजीगत यसरी छानेर यसरी सेभ गर्छौँ रकम कति हो नगद हो कि नगद आएको हो कि ब्याङ्कमा ब्याङ्कमा हामीले अगाडि इन्ट्री गरेको ब्याङ्क आउँछ यहाँ चाहिँ है त यसै गरी विवरण के का लागि के बाबतबाट हामीले न्यारेसन भनेको हाम्रा चाहिँ के का लागि आएको बजेट विनियोजन के का लागि भएको निकासी के का लागि भएको भनेर चाहिँ यसरी चाहिँ हामीले यहाँ चाहिँ विवरण कारोबारको विवरण भनेर यसरी हालेर सेभ गर्छौँ यति नै हो हाम्रो निकासाको यसै गरी हामी निकासाको भौचर हान्दैछौँ र लेखाङ्कनको हामी चाहिँ प्र्याक्टिकल बुकमा हेर्नु होला प्र्याक्टिस बुकमा यसमा चाहिँ के छ अब हामीले हेरौँ लेखाङ्कनमा वानमा मिति 2077 साल 4 महिना 20 स्थानीय तह यहाँ हेर्नु है स्थानीय तह गाउँपालिका पालिकाबाट सशस्त्र अनुदान बापत निम्न अनुसार निकासा भयो भन्दा यसरी हामीले यहाँ चाहिँ प्र्याक्टिस गर्नुको लागि यसरी दिएको छ यहाँ चाहिँ यसै गरी हामीले सम्पूर्ण यसरी हेर्दै जान्छौँ यसै गरी हामी गर्छौँ अब सर्वप्रथम यो घर एकपल्ट हेर्नु होला त्यसपछि हामी गर्छौँ एकपल्ट सर हेरौँ एउटा इन्ट्री गरौँ अब चाहिँ हाम्रो चाहिँ के भने सर मिति पहिला मिति छान्नु पऱ्यो मिति यतिमा स्थानीय तह कहाँबाट के अनुदान हो कि कहाँबाट अन्त यसरी चाहिँ जान्छौँ यसका लागि आधारभूत तहका स्वीकृत दरबन्दीको शिक्षक राहत अनुदानका लागि यो हामी चाहिँ एउटा चाहिँ अनुदान माथिबाट प्राप्त भएको टिकाला फुल डेट डेट 77 साल 4 महिना कति गते छ 4 महिना यसरी 4 महिना 20 4 महिना 20 भनेर यसरी हानिसकेपछि के का लागि आएको छ त यो अनुदान यसरी आधारभूत तहका स्वीकृत दरबन्दीको शिक्षकहरूको लागि अनुदान यसरी भनेर आएको छ सङ्केत भनेर यो कोड हुन्छ हजुरको बजेट कोड हाम्रो सङ्केत नम्बर कार्यक्रम कोड भनेको छ यसरी यो कोड है त यो कोड भनेर यहाँ दिएको छ यसलाई चाहिँ कपी गर्छौँ यही हुनुपर्छ भन्ने नै अहिले चाहिँ परेन यसरी कपी गर्छौँ कहाँबाट आन्तरिक स्रोतबाट हो त होइन होला यहाँ चाहिँ प्रदेश स्थानीय तहबाट भनेको छ पालिकाबाट भनेको छ चालु अनुदान यो हामी जान्नु पऱ्यो चाहिँ सशस्त्र चालु हो कि पुँजीगत हो सशस्त्र चालु भने सशस्त्र अनुदान भने त चालु है त यस हामी चाहिँ हाम्रो शिक्षकको पारिश्रमिक भनेपछि यहाँ हुन्छ नभए हाम्रो यसमा भनेकै छ हाम्रो चाहिँ राइट साइडमा
खर्च शीर्षक भनेर 211 21111 यसरी रकम कति निकास भएको रकम कति 12 लाख एक दस लेखमा कारोबारको विवरण ए हाम्रो यो न्यारेसन यसरी के छ त अनुदानको लागि रकम निकास हाम्रो सेभ गरिदिने यसरी सेभ गर्नु अब यसरी हाम्रो कसरी यो इन्ट्री के भयो भने अब यसको भौचर उठ्छ डेबिट क्रेडिट अटोमेटिक आफै हुन्छ भनेको हजुर यहाँ डबल राइट माउसको राइटमा क्लिक गर्नु होला गोसा र भौचर हेर्नुहोस् अन्त यसरी हामीले गरेको भौचर डेबिट क्रेडिट भन्दा यसरी आयो अब सुनिरहनु भएको छ यहाँसम्म भयो हेर्नु भएको छ है त्यो गर्नु बाँकी छ ल सरले अब चाहिँ हजुरले गर्नु पर्यो सर अब हामी चाहिँ एउटा यसरी प्र्याक्टिसको अनुसार गऱ्यो भने सजिलो पनि हुन्छ र अब हजुरले पछि पनि आफै प्र्याक्टिस गर्दा पनि सजिलो हुन्छ त्यसपछि हामी प्र्याक्टिकल पनि आफै भइहाल्छ पहिला चाहिँ प्र्याक्टिस गर्नु पर्यो यो है त सर्वप्रथम हामीले एउटा गऱ्यौँ भर्खरै त्यसै गरी दुईवटा अर्को पनि गर्छौँ सर मैले यो त्यो एपबाट लेखामा क्लिक गरेर होइन हजुर त्यो बजेट निकासामा क्लिक गर्दाखेरि चाहिँ यहाँ इरर भनेर देखाइरहेको छ कि मेरो त्यसो नआउनु पर्ने किन सर त्यसो नआउनु पर्ने है डायलग बक्स एउटा आयो होइन हजुर त्यो डायलग बक्समा चाहिँ डेट इज नट भ्यालिड भनेर एउटा यसरी आएन सर यसरी खुलेन यसरी सेटअपमा जानु त सेटअपमा विद्यालयमा जानु त यो खुल्यो यसरी एकपल्ट बोलिदिनु होला है सर हाम्रो कि नेट स्लो भएर त नहोला सायद आउनु पर्ने हो सबैजनाको आएको छ नि है सर तपाईँ अरू अरूहरूको आएको छ एकपल्ट हजुरले चेक गरिदिनु होला हामी जनसेवा माविको सरकोमा कहाँबाट हजुर आउनुपर्ने हो एकपटक त्यसलाई हजुरले क्यान्सल गरेर अगाडि हजुरले यसरी फेरि डेस्कटपमा गएर यसलाई क्लिक गर्नु होला है क्लिक गरेर अनि यहाँ लगइन र नाम हान्नु र पासवर्ड हान्दा गर्नु त एकपल्ट गर्नुहोस् त एक पासवर्डमा चाहिँ लगइन नाममा 100001001 यसरी पासवर्डमा चाहिँ PASSWORD यसरी हान्दा लगइन गर्नु त आउँछ नआउनु भन्ने हुन्छ अरू सर म्यामहरूको त आइस आइरह होला है दुईजनाको आएन सर आयो हजुरको जनसेवा कारोबार विवरणमा के लेख्ने हो सर यस्तो सर मेरोमा यस्तो भयो कि हजुर यहाँ सेटअपको जुन अप्सन सब अप्सनहरू छन् नि त्यहाँ त मैले काम गरेँ त्यहाँबाट केही प्रब्लम भएन यो सबै भयो लेखामा गएर त्यहाँबाट बजेट क्लिक बजेट निकासामा क्लिक गर्दाखेरि चाहिँ यसरी आएन आएन त्यो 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 डायलग बक्स आउनु पर्ने ठाउँमा अर्कै यहाँ इरर भनेर आइरहेको छ कि कन्भर्सन फ्रम स्ट्रिङ यहाँ अर्कै यो के भनिरहेको छ भन्दाखेरि अनह्यान्डल एक्सेप्सन हेज अकर इन आवर इन युर एप्लिकेसन इफ यु क्लिक कन्टिन्यू द एप्लिकेसन विल इग्नोर दिस इरर एन्ड एटेम्प्ट टु कन्टिन्यू इफ यु क्लिक त्यो त्यस्तो आइरहेको छ कि त्यो ओके गर्ने छ होला नि अन्तिममा होइन ओके छैन डिटेल भन्ने छ कन्टिन्यू र क्विट मात्रै छ कन्टिन्यू गर्नु कन्टिन्यू गरौँ त कन्टिन्यू भएपछि के आउँछ कन्टिन्यू आएपछि फेरि अघि जस्तै नर्मल स्क्रिन आयो त्यहाँबाट फेरि लेखा त्यहाँबाट फेरि अब लेखाबाट बजेट निकासामा क्लिक गर्दाखेरि फेरि आएन सर अघिकै प्रब्लम आयो यसरी जानु
हाम्रो लगइन नम्बर जान त फेरि त्यसलाई क्यान्सल यसरी क्यान्सल गरेर के भन्नु भयो सर हजुर यसरी क्यान्सल गर्दिनु यहाँबाट क्यान्सल गर्दिनु है हामीले यो गरेको यहाँबाट यहाँ इन्टर लगाइदिनु है यहाँमाथि त्यसपछि फेरि हजुर हाम्रो डेस्कटपमा गएर यहाँ गएर चाहिँ डबल क्लिक हजुर यसरी गर्नु त यसरी गर्ने आउँछ कि आउँछ त्यहाँबाट भर्खरै गरे हो मैले नभएर सक्नुहुन्छ सर फेरि जानु सर एप्लिकेसनमा त्यस्तो गर्ने अरू एकजना म्याम हुनुहुन्थ्यो के छ सर भयो म्यामको गरिदिनु सर एक मिनट यहाँ स्टप गर्ने नामहरूको हाम्रो सञ्जन यो भयो हजुरको म्याम भयो हजुरको अघि होइन सर भएको छैन है अझै नआउनु पर्ने के त्यस्तो कार्यक्रम प्रयोजनहरु के के दुई जना बाहेक अरु कसैको त्यस्तो समस्या छ छैन होला छैन सर समस्या भएको छैन म भरिराखेको छु सर त्यो हजुर त्यो भइरा छ किन त्यस्तो समस्या पर्यो त दिने सरको पनि भइसक भइरा होला है सर डिटेल्स क्लिक गर्नु डिटेल्समा क्लिक गर्नु सर डेस्कटपमै एप्लिकेसन डेस्कटपमा एक मिनट है सर यहाँ हाम्रो एकपटक त्यसलाई चाहिँ यसै गरौँ सर त्यसले एकपटक भने जस्तै आउँछ हजुर हजुरको ल्यापटपमै केही खराबी जस्तो लाग्यो है अरू सबैजनाको खुलेको छ यो हाम्रो चाहिँ के भन्यो अन भेटिएन यसरी नै हो मैले हजुरलाई स्टप गर्नु सर यो हाम्रो सेयरिङ स्टप गर्नु म चाहिँ हजुर हजुरले बुझ्नु भइहाल्यो अहिले चाहिँ है त्यो प्रब्लम चाहिँ यो उसमा एप्लिकेसनमा छैन है सर अरू सबै सरहरू चले हजुरको ल्यापटपमा केही ल्यापटप या कम्प्युटर होला केही समस्या छ त्यसमा है सर हुन्छ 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 सर त्यो र हामी अगाडि बढ्छौँ अब त्यसका लागि यसै गरी अप्सन आउँछ हजुरले देखिहाल्नु भयो यसरी हामी गइसकेपछि यसरी खुल्छ है यसरी लेखा भनेर यसरी बजेटमा यसरी हाम्रो जुन बजेट हान्ने चाहिँ हाम्रो बजेट निकासा गर्नेको विवरण चाहिँ मिति पहिले आउँछ त्यसपछि कार्यक्रम आउँछ अनि सङ्केत नम्बर यसरी आउँछ यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ प्रारम्भिक अनुदान प्रारम्भिक बाल विकास सहजकर्ताको
पारिश्रमिक तथा विद्यालय यो चाहिँ हामीले हाल्नु यो सबै गर्नुपर्ने हुन्छ र हामी भनिन झन् सजिलो हुन्थ्यो चाहिँ आउट प्राप्त आखिर सुरुमै भनेको छ गाउँपालिकाबाट भनेको छ पालिकाबाट चालु अनुदान हो पारिश्रमिक भनेर हाम्रो चाहिँ यो बुकमै दिएको छ खर्च शीर्षक भनेर यसरी यो फरक हुनसक्छ पारिश्रमिक भनेपछि 21,111 नै हो यसै गरेर सबै सरहरू यसरी चाहिँ अगाडि बढाउँ कति 50,000 बजेट निकास 50,000 भएको छ डन चाहिँ कहाँबाट आएको भने विवरण न्यारेसन हो यसरी ओके भनिसकेपछि राइट साइडमा आउँछ यसलाई चाहिँ हाम्रो इन्ट्री कसरी उठ्यो भन्दाखेरि यहाँ डबल क्लिक गर्ने त्यहाँ भाउचरहरू चाहिँ राइट साइडमा क्लिक गरिसकेपछि गोसार भाउचर हेर्नुहोस् भनेर आउँछ क्लिक गरिदिनु होला यसरी हाम्रो भाउचरहरू छ अनि नगद भएछ यो चाहिँ ब्याङ्कमा यसरी नगद ब्याङ्कमा ब्याङ्कमा आएको हुन्छ ब्याङ्क गर्ने ब्याङ्क यसरी अहिले एडिट गर्न मान लाग्छ नगद ल ब्याङ्क नगद भएछ है त ब्याङ्क गएर ओके सेभ गर्ने अहिले चाहिँ यहाँ के भन्छ कि इरर भइरहेको छ यसरी हजुरले ब्याङ्क हुँदै जाने त्यसै गरी अब हाम्रो थर्ड फोर्थ फिफ्थ यस्तै गरेर हामी चाहिँ 14 निकासा भएको गर्छौँ आज विद्यालयको भौतिक पूर्वाधार अनुदान सर्वप्रथम डेटै हाल्नु पऱ्यो डेट कति हो 77 साउन 20 गते सबै एउटै हो कार्यक्रम भौतिक निर्माण विद्यालय भौतिक निर्माण अनुदानको लागि हो भौतिक पूर्वाधार सङ्केत नम्बर पनि यहाँका यस्तरी हाल्नुपर्ने हुन्छ भन्ने जानकारी मात्रै हो र यही हाल्नुपर्छ भन्ने छैन अहिलेलाई यसरी कपी पेस्ट गरेँ केबाट प्राप्त बाट भयो गाउँपालिका भयो अनि यसमा चाहिँ पुँजीगत अनुदान यहाँ चाहिँ पुँजीगत अनुदान त्यो भवन निर्माण अनुदान भनेको छ विद्यालयको भौतिक भवन निर्माण भनेपछि हाम्रो त पुँजीगत भयो तर चाहिँ त्यहाँ चाहिँ हाम्रो चालु भन्ने अप्सन छ तर हामीले गर्छौँ यहाँ चाहिँ भवन खरिद भवन निर्माण यसरी जान्छौँ है त रकम कति निर्माणको लागि भनेर अझै राखिसकेपछि सेभ गर्छौँ यो सेभ भयो यसै गरी हजुरलाई भनिसकेँ यसरी भाउचर हेर्न सक्छौँ भाउचर यसरी उठ्यो
आम्दानी भनेर Baik, 529 bibit karya yang kerja sisa komporio, rokom peti, rokom, rokom ambil 41 lakh sah, 41 lakh yang ambil tiga macam, bank mah, kartu, anutan, निकासा भएपछि पछि हामीले खर्च गर्नुपर्ने इन्ट्रिसन 16 वटा जति तिले चाहिँ काम गर्छ पछि अब यदि हामीले निकासा गरिएन भने त कसरी खर्च गर्ने त्यो त भएन नि सकिएन नि त्यसकारणले गर्दा यो हामी गर्दै गरौ बिस्तारै बिस्तारै गरौ टाइम लिएर सर हाम्रो चाहिँ एक्टिभिटी गर्न पाएन के गर्ने होला हजुर हाम्रो त्यो एन्ट्री कार्यक्रम त्यो प्रयोजनै त्यो ड्रप डाउन मेनु नै देखाएन कि अनि हामी चाहिँ अब Any text sa hajur sanga? Hajur ra. Any text number yaha send gardinu ta. Hajur sa. Ek pata yaha herau. Hamro yaha kishor sar hununna hola ahile. Kishor sar hununcha? एक मिनट है त म एकजना सरलाई इन्फर्म गर्छु त्यसपछि उहाँले हेरिदिनु हुन्छ एक मिनट है म 5-2 मिनेट जति बाहिर निस्क म्याम अघि कलकत्ता जानु भयो एउटै भयो के हामी मेल गर्दिन न है हाम्रो यहाँ चेन्ज गर्नु अलि यो एला बनाउनु के त भयो सर म्याम यो भाखै धेर नि ल हटाउनु त यो ह यो ल हटाउनु ल डिलिट गरे हैन सबै एउटै एउटै भएछ के पैसा मिले हैन यसमा चाहिँ इट विल हेल्प अस यो राखौँ हाम्रो आधार रहिछ प्रब्लम छ सर आधारभूत रहिछ आधारभूत यो राखौँ न बेस सर आधारभूत यहाँ छ नि मिले हैन है त्यो भयो अर्को राखौँ कि अब त्यहाँ है हामी यही खोल्यो त है त्यसो भए त अन्डो गर्नु पर्यो हाम्रो विनोद सर ए प्र्याक्टिस भयो भन्नुभएको ठीक छ हजुर हजुर सर अहिले हामीले प्र्याक्टिस गरिराछौं नि सर हजुर यो हजुर यसलाई चाहिँ हजुरले मैले गर्दिहाले है हजुरले म मेल पनि गरौँला एकपटक यसरी ट्राई गरौँ त यहाँ पनि भर्खर गरेछु है यसमा चाहिँ हजुरले यसलाई चाहिँ कपी गर्नु होला है सर अहिले पठाएकोलाई कपी गर्ने यसरी कपी गर्नु होला कन्ट्रोल सी त्यसपछि
हाम्रो क्रोममा खुल्दै क्रोम हाम्रो गुगल क्रोम छ नि हजुर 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 त्यहाँ गएर हजुरले कन्ट्रोल भी गर्दिनु होला यहाँ पेस्ट हुन्छ ए ल अनि यसलाई इन्टर गर्न बित्तिकै हजुरको अटोमेटिक डाउन हुन्छ यसरी हेर्नु त ल ठिक छ सर एकदम थ्याङ्क यू ल अरे यो जिमेलमा पनि यसो पठाइदिन मिल्छ भने मलाई गरिदिनु होला सर है सर मैले जिमेलमा पठाइदिइहालेँ सर ल हाम्रो अरू सरनामहरूको हुँदैछ होला बिस्तार बिस्तार गर्दै जाउँ यहाँ म्यामले पठाउनु भएको छ यो सरले हेर्दै हुनुहुन्छ होला अहिले सर अझै एडमिट हुनु गरेको जाँदैन है सर हामी इन्ट्री गरेको त जाँदैन त्यसै बसिरहेको छ अब हजुरले गरिसकेपछि अलिक नौसम्म पुग्नुभयो ठिकै छ है यतिमा रोकेर भोलिको लागि हजुर प्र्याक्टिस घरमा गर्दाखेरि अझै अरू जुन चौधवटा छ नि नौ गर्नु दस एघार बाह्र तेह्र चौध पाँचवटा पछि गर्दा नि भयो सर अब चाहिँ हजुर त्यही हामी इन्ट्री गर्न कसरी जान्ने भन्ने मात्रै हो अब त्यसका लागि चाहिँ अब भोलि निकासाका लागि चाहिँ निकासा भइसक्यो अब खर्चको लागि चाहिँ तिमी अनि अनि भएर चाहिन्छ सात आठ हजार जति भयो भने प्र्याक्टिस जति हाने त्यति प्र्याक्टिस हुँदै जान्छ अब अरू अरू सरहरूको दसवटासम्म पुग्यो यहाँसम्म केही कन्फ्युज छ सर भनिदिन सक्नुहुन्छ है सर यहाँ पुग्यौँ
सेभ हुनु पर्ने त एरर मिसिङ अपरेटर इन्क्वायरी एक्सन यसै चाहिँ सेभ चाहिँ हुनु पर्ने हो हैन थोरै मिस्टेक एरर देखाएर छ एक मिनट है त हजुर त्यतिकै बस्नु होला यहाँ टेक्निकल सरहरूले हेर्दै हुनुहुन्छ है त यहाँ पनि एरर देखाएर छ ल एकै मिनट म एक मिनट बाहिर निस्केँ सर हजुरहरुकोमा भाग छ सेप चाहिँ एक छिने सर म अलि गयो छ भएको छ सर भएको छ बाइ बाइ सेप भयो सर हाम्रो म्यामको हुँदैछ के छ कि प्रब्लम सल्भ भएको छैन तिलिङ्गाटार स्कुलको म्याम अघि नि झिक्ने हो त जम्मा गर्ने भनेपछि ब्याङ्क दाखिला भन्छ जम्मा कति ब्याङ्कमा कुन ब्याङ्कमा हामीले पहिला खाता खोलिसकेका छौँ है हाम्रो विद्यालय खातामा जम्मा कति हो त 12,500 भाउचर नम्बर यहाँ चाहिँ चेक या भाउचर नम्बर हामी राख्नु पऱ्यो त्यो भाउचर नम्बर छ भने यसरी नै वान राखौँ कोही खेत भनेको न्यारेसन है त यहाँ चाहिँ न्यारेसन हुन आयो भनेपछि के बाबत हो यो बिक्री बाबत हो नि त विद्यालयको पुरानो फर्निचर बाबत हो रकम यसै गरेर हामी सेभ गर्छौँ है त यसरी सेभ हुन्छ आज हामीले गर्ने थ्रीसम्म हो त्यसपछि हामी भोलि त्यसको लागि भोलि जान्छौँ भोलिसम्म र फेरि आजसम्मको फेरि सर र हजुरहरूले केही कन्फ्युज छ भने भन्न सक्नुहुन्छ डेस्कटपमा आएको एप्लिकेसनलाई चाहिँ ओपन भइसकेपछि यसलाई ओपनसँगै है ओपन पनि गरौँ त हामी यसरी ओपन गर्नको लागि चाहिँ सरहरूलाई थाहै छ यहाँ चाहिँ हजुरले यो पासवर्ड राख्नु होला 100 आफूले भरे पनि गर्न सकिन्छ भोलि बिहान सकिन्छ जे पनि जति बेला पनि गर्न सकिन्छ है त यति राखिसकेपछि कहिले भयो सर भयो है भयो सर भयो सर
त्यसै गरी हामी सर्वप्रथम यसरी लगइन गर्छौं पासवर्ड चाहिँ P A S S W R T पासवर्ड गर्नेपछि हामी अब सेटअप नाम विवरण गर्ने अनि सेभ गर्दिने यो भइहाल्यो र हामी बैंकको विवरण भनेको बैंक खाता भन्ने छ यसमा चाहिँ कुन बैंक छ खाता चाहिँ यहाँ विभिन्न खाताहरु छ यहाँ गएर क्लिक गरिसकेपछि सम्पूर्ण खाता विवरण देखाउँछ यहाँ चाहिँ खातालाई कुन बैंकमा छ त बैंकको विवरण देखाउँछ त बैंक देखाउँछ यहाँ चाहिँ एनएमबी बैंक हो नि एनएमबीमा खाता छ भने एनएमबी बैंक शाखा कुन शाखामा छ त हजुरले गर्ने कारण चाहिँ एनएमबी बैंकको कुन शाखाबाट खाता खोल्नु भएको छ त्यहाँ अनि बैंकको नाम खाताको नाम भनेको हजुर विद्यालय सञ्चालन गर्नको लागि खाता खोल्नु भएको होला सायद है खाता अब त्यस्तै चाहिँ त्यस्तो अनि यसरी गर्ने अनि सेभ गरिसकेपछि यसरी राइट साइडमा आउँछ यसरी र त्यसपछि सेटअपमा चाहिँ अर्को भनेको प्रापक भुक्तान भुक्तानी बाहन प्रापक भनेको भुक्तानी प्रापक भनेको विद्यालयले जस जस जोस जोसँग सम्बन्धित जस्तै कम्पनीहरू हुनसक्छ है जस्तै अब पेमेन्ट गर्नुपर्ने जस्तै हाम्रो कर्मचारीहरू हुनसक्छ नामहरू अनि त्यसपछि अन्तर्राष्ट्रिय कार्यालय कतिको रकम जम्मा गरिदिनुपर्ने हुनसक्छ त्यसै त्यो चाहिँ हामीले यहाँ नाम राख्ने उहाँको विवरण जस्तै उहाँको विवरण जस्तै अब हामी कर्मचारी सञ्चय कोष गर्ने यहाँ कर्मचारी सञ्चय कोष राख्ने ठिकाना त्यो राख्ने कहाँ हो त राख्ने अनि त्यो त जुनै पनि हुनसक्छ होइन सर त्यो हजुर त्यो त जुनै पनि हुन हो यहाँ त सरले स्याम्पल राख्नु भयो नि हो स्याम्पल स्याम्पल छ यो चाहिँ हाम्रो स्टेन्डको लागि मात्रै सर अरू हुनसक्छ हजुरले त्यस भुक्तानी दिनुपर्ने भने भुक्तानी उसले पाउने भए अब हामीले चाहिँ दिने उसले पेमेन्ट गर्नुपर्ने भुक्तानीहरू पेमेन्ट गर्नुपर्ने हाम्रो स्कुलले है त अनि भ्याट प्यान नम्बर हुनसक्छ यहाँ पे गर्ने अनि ब्याङ्क कुन खातामा खाता छ खाता होला एनएमबी ब्याङ्कमा छ कि त्यो जुन भुक्तानी पाउनेको हो त्यो अनि खाता नम्बर अनि कोही खेत चाहिँ अलिक परेन है अच्छा यहाँ सेभ गरिसकेपछि हामीलाई यो यता राइट साइडमा आउँछ यति नै हो हाम्रो सेटअपमा त्यसै गरी हजुरको प्र्याक्टिकल प्र्याक्टिस बुकमै हाम्रो नौवटा छ यति हजुर जाँदै गर्नुभयो भने झन् हजुरलाई कन्फ्युज हुँदैन है यहाँ चाहिँ यसरी त्यसै गरी अब हामी भनेको यसरी हामी केमा जान्छौँ भन्दा हामी लेखामा जान्छौँ मेन कुरा हामी लेखामा छिर्छौँ लेखामा छिरिसकेपछि यहाँ चाहिँ बजेट निकासा हुन्छ एउटा आम्दानी हुन्छ एउटा खर्च हुन्छ एउटा ब्याङ्कसँगको सम्बन्धित कारोबारहरूलाई ब्याङ्क कारोबार भनिन्छ त्यसै गरेर हामी चाहिँ लेखामा बजेट निकासा गर्छौँ बजेट निकासा हाम्रो विभिन्न स्थानीय तह भयो हाम्रो प्रदेश सरकारबाट आउँछ अनि तपाईँको चाहिँ सङ्घीय सरकारबाट आउँछ आउनसक्छ हो त्यो त्यसका लागि चाहिँ कुन कार्यक्रमको लागि आएको छ बजेट यसरी हामीले यहाँबाट राखिन्छ हेलो यसरी हामीले राख्छौँ है त यसरी राखिसकेपछि यसरी यहाँ चाहिँ अलरेडी भयो हामीले यहाँ गरिसकेको भएर यसरी आयो हो होइन यदि नगरेको भए है हामीले अझै मैले जुन पाँचवटा गरेको छ 14 छ त्यहाँ यसरी गर्न सकिन्छ के हो त न यसरी राख्न सकिन्छ हजुरको यहाँ मिति चाहिँ मितिमा नभनेको 1.1 स्टेज हुन्छ त्यो चाहिँ हामीले यसमा गर्छौँ बिक्रीबाट प्राप्त कहाँबाट प्राप्त हो नेपाल अन्तरिक्षबाट हो कि नेपाल सरकारबाट हो प्रदेश गाउँपालिका संस्था राम्रो नि हामी चाहिँ सबै यो हजुरले भनिहालेँ यहाँ हजुरको सुरुमै भनेको छ मिति त्यतिमा यति अनुदान बापत यति निकासा भयो भन्ने यसरी छ हामी यही अनुसार गरिरहेको छौँ है त यसै गरी हामी जान्छौँ अनि केबाट प्राप्त गाउँपालिकाबाट कुन हो चालु पुजी गर्दै यसरी छान्नु पऱ्यो अनि खर्च शीर्षक कर्मचारीसँग सम्बन्धित भयो 1.1.1 यसरी 2.1 21111 भयो 21121 भयो यसै गरेर यदि पुँजीगत छ भने 3 अनुमान भनेपछि भवन निर्माण भवन खरिद यहाँ यसरी गर्छ अब अनि यदि भइसकेपछि हामी चाहिँ अब हामी यसरी यहाँ गइसकेपछि रकम हान्छौँ यहाँ भइहाल्यो कुन डिपोजिट हुने ब्याङ्क खाता हाम्रो स्कुलकै खाता हुन्छ अनि विवरण भनेको न्यायाधीशन के बापत भनेको
यसै गरेर हामी चाहिँ व्यस्त भएको विद्यालयको दिवा खाजाको लागि हो कि भौतिक निर्माणको लागि हो कि अब के हुन्छ त्यही अनुसार हामी निर्णय लिन्छौँ अनि सेभ गरिदिन्छौँ यति नै हो हामीले पढेको है त आम्दानी भनेको अब यसै गरी आम्दानी छ अब आम्दानीमा चाहिँ हाम्रो आन्तरिक स्रोतबाट हुनसक्ने आम्दानीहरू हुनसक्छ यसरी आन्तरिक स्रोतबाट भएको आम्दानी नम्बर दसवटा छ यसरी गर्न सक्छौँ खर्चको पाटो भनी जान्छौँ हामी यहाँ किशोर सर हुनुहुन्छ अहिले होइन हाजिरी चाहिँ उनी होला त्यो एब्सेन्ट स्टुडेन्टहरू पनि छन् होला अनि हाम्रो यहाँले बुझ्नु भएछ त्यसरी नै इन्ट्री गर्ने हो त्यो पाटोमा आएको हो त्यसमा समस्या छ एकपल्ट भनिदिनु होला एकपल्ट हेरिदिनु मिति त साल चार महिना बिस महिना थर्टी एसपल्ट भनेपछि हामी यो डेट राख्नु पऱ्यो कहिले निकासा भएको इन्ट्री गर्ने डेट यही डेट चाहिँ सतहत्तर चार बिस हाल्नको राख्नको लागि हामी चाहिँ यहाँ गइसकेपछि यहाँ यस्तै अटोमेटिक आजको डेट आउँछ डिफल्टमा आज 2078 साल तिन महिना तेइस गते हो त्यो होइन हामीले गर्नुपर्ने तर हामी त यहाँ त डेट कहिले छ भन्दाखेरि 2070 साल साउन्डमा छ यहाँ बिचमा क्लिक गर्नु होला है क्लिक गरिसकेपछि यहाँ यो जुन 2078 क्लिक गर्नु होला 78 आउँछ त्यसरी यता सार्नु होला अनि यति आयो त्यसपछि साउन्ड भनेर साउन्डमा क्लिक गर्नु होला कति गते भनेर 20 क्लिक गर्नु यसो अटोमेटिक आउँछ अनि प्रयोजन भन्नुभयो हामीले त्यो धानिसकेको प्रयोजन अघि भन्नुभएको थियो नि हामीले हामीलाई आएन भनेर हामीले यदि यहाँ छैन भने हामी भर्खर सुरु गरेछौँ भने यो हुँदैन है यहाँ ड्रपडाउनमा आउँदैन त्यसका लागि कुन कार्यक्रम हो भनेर हामी यहाँबाट यसरी कपी जस्तै अब यो गरौँ शैक्षिक हजुरले यो माथि गर्नु होला भर्खर सुरु भएको यहाँ सरले त्यसै गरी शैक्षिक यसका लागि भनेर हामी प्रयोजन के को प्रयोजनका लागि आएको भन्ने विवरण पनि हामीले राखौँ पेस्ट गरौँ यसको चाहिँ सङ्केत नम्बर चाहिँ दिएको छ है सङ्केत नम्बर चाहिँ 1A2 यसरी दिएको छ 2.7.13.11 सबै मैले त सारेँ कपी गरेँ के बापत हो कहाँबाट आएको स्रोत गाउँपालिकाबाट कहाँबाट प्राप्त भने अनि निशर्त चालु चालु अनुदान शीर्षक हामीलाई यहाँ दिएकै छ 22,529 यसरी 16,000 रहेछ 22,529 यहाँ चाहिँ 22,529 यहाँ दिएको छ 22,529 यसरी विविध कार्यक्रम 16,000 कार्यक्रम समेतको लागि रकम सर
नै हजुर राख्नु पर्छ नेरेसन बुझ्ने गरेर यसो गरिसकेपछि सेभ हुन्छ यसरी हामीले भर्खर गरेको नौ यसरी यसरी नेरेसन ब्युर यसरी आउँछ कारोबारको अनि यसरी आम्दानी भयो बजेट निकास भयो बसार गोचर नौ नीति कति यसरी आउँछ है त Sir, sir, mulai tiap tiap mana ente, tiap kali saya termasuk ni, mana sir? Topik, arti bersama ni topik sani. Tiap kali, tiap kali mohina sani apa cerita? Ada. Tiap kali kos right side mana ada mohina mana sani sir? Ya, ada. Okay, tiap hari anis case soli soli gun bersama. Oh, ada sir. Ia tamat ya suci mana dekha mana ya sir? Dekha nak lagi ya? Ya, ikut ya. Ini asar mana kira sata mana sir? Sir? Iya sir. हजुरले नै यहाँबाट हजुरले यहाँ गएर आम्दानी हो भने त अब लेखामा गएर आम्दानीमा जानु पर्यो यहाँ गएर पहिले सर्वप्रथम डेट है त 2077 साल 5 महिना 5 महिना छ 5 महिना 2 गते अनि यहाँ हेरौ है त अब कहाँबाट हो त शीर्षकहरू यहाँ छन् आन्तरिक स्रोत छ नेपाल सरकार छ यसरी छ सायद यो कुन होला भन्दा यो आन्तरिक स्रोत नै होला आन्तरिक स्रोतमा गएर शीर्षकहरू हाम्रो 11 वटा जति छन् यिनमा कुनमा मिल्छ त बिक्रीबाट सम्पत्ति हजुर अन्य बिक्रीबाट प्राप्त रकम विद्यालय समिति बिक्रीबाट प्राप्त अन्य बिक्रीबाट प्राप्त रकम हो सर हजुर हो सर यसरी गरेर हामी चाहिँ अन्य बिक्रीबाट गरौँ के बापत भनेको छ नि हामी के बापत भनेर चाहिँ हामीले न्यायालयसम्म के हो के हो विद्यालय सम्पत्तिको बिक्रीबाट त भएन यसरी विद्यालय जग्गा जमिन पोखरी हैन अन्य अन्य बिक्रीबाट भयो सर अन्य बिक्रीबाट हजुर यसरी बापत भनेको हाम्रो न्यारेसन नगद प्राप्त यारे प्राप्त भएको प्राप्त गरिएको लेखा भनेर लेखौँ रकम कति त भने 5600 नगद हो कि ब्याङ्कमा भनेपछि त यहीँ दिएकै छ केही भनेको छ नगद भनेको छ केही भनेको छ नगद यदि केही यहाँ चाहिँ यो ब्याङ्कबाट ब्याङ्कमा प्राप्त भयो भनेको भए हामी ब्याङ्क गर्थ्यौँ नगद भनेको छ के गर्नु पर्ने अनि सेभ गरिदिनु पर्यो यसरी कहाँ रहेछ सभागिरी है कहाँ हो हाम्रो यहाँसम्म भयो है हाम्रो भाउचर एट भाउचर नम्बर एटसम्म भयो त्यसै गरी यो नाइनको भनौँ त सर अब नाइनको के हो यो चाहिँ एकपटक नाइनको नि भनौँ मिति 2077 साल 5 महिना 2 प्रदेश सरकारबाट विद्यालय भवन निर्माणको लागि रु यति ब्याङ्क मार्फत प्राप्त भयो भनेको छ अनुरोध छ है हामी पार्टिसिपेन्टले चाहिँ मोबाइल म्युट गरिदिउँ हजुरलाई जसलाई सोध्नु पर्ने छ पाँच छ सात गर्नु भएन
Untuk gorde gorde sana. Nah, nah, jadi sih, kalau awi sarap bani ale, यो चाहिँ केमा राखेको थियो चार बीसमा यो चाहिँ बजेट निकासमा राखेको थियो तिरंगा तिरंगा टारको हाम्रो म्यामको चाहिँ अनम्युट छ है लास त्यसै गरी हामी भौचर नम्बर 9 मा जाउँ एकपटक Ayo, nain mereka. Nain mereka cek kyo lah. Tambah macam yo, maaf, pada kerajaan baru bida lah bawa ni mana ku lagi ru osi laksanya bank maaf tak prapta bayo bani kosa. Budget ni kasa, sir? Ayo, nasi rai nesto. Budget ni kasa, unu pernah. Jadi mati, ane ane sir. Oh, tarat cai, anu dam, esai bani kosa. Tarat cai, es macam kita anu pada kerajaan baru, jadi, amra kor pun diye kosa ina, ayi. त्यसरी हामी चाहिँ आम्दानीमा राख्छौं पुजीगत आम्दानी तर आम्दानी हुन्छ अ अनुदान हजुर अनुदान फेरि लगेर राख्छौं अनुदानकै तर पुजीगत भनेर हामी चाहिँ यो कति 31 कति छ कति भन्ने हुन्छ त्यसरी राख्छ यसो चाहिँ आम्दानी मानौ सर एकदम आम्दानी मानेर गरौ अनि हामीले त्यो प्र्याक्टिस पनि गर्छौं त्यसै गरी हजुर आम्दानी हो हजुर हजुर पुजीगत आम्दानी हाम्रो कुसरकोमा फेरि उ हावा लाग्यो जस्तो आइराछ यो ससर पुजीगत आम्दानी हो नि सर सबिता तिमीले यसै गरी हामी आम्दानीमा जाम है त आम्दानीमा डेट छानौ कति रहछ त डेट सतहत्तर भदौ दुई गते सरको भइरहेछ भन्दा हाम्रो कृष्ण सर दुईजनाकै सरको अनम्युट रहेछ है कृष्ण प्रसाद हुँदा सर अनि कृष्ण कृष्ण सरको अनम्युट छ ठिक छ ठिक छ सर डिस्टर्ब नि आयो ल ठिक छ सर अब हामी जाँदै थियौँ यो चाहिँ आम्दानी हो भनेर हामी डेट राखिसक्यौँ र प्राप्त कहाँबाट भनेपछि यसमा चाहिँ अघि चाहिँ आन्तरिक स्रोतबाट थियो अब नेपाल सरकार हो कि कुनबाट प्रदेश सरकार भनेछ होला है यदि अहिले चाहिँ प्रदेश नम्बर एक भनेर राखेको छौँ यो चाहिँ प्र्याक्टिसको लागि मात्रै हो तर यदि यदि यहाँ प्रदेश हुन्छ प्रदेश हुन्छ प्रदेशलाई छान्न मिल्ने हुन्छ हजुरको जुन नम्बर प्रदेश हो त्यसरी अब हाम्रो तिन भयो भने यहाँ काठमाडौँ भने तिन भनेपछि तिन आउँछ है त अहिले चाहिँ अब चालुगत कि पुँजीगत यसरी पुँजीगत हो है त्यसमा चाहिँ के बापत भनेको छ हामीले त्यसैलाई चाहिँ कपी गरेर यसरी पेस्ट गर्न सक्छौँ प्रदेश सरकारबाट विद्यालय भवनको लागि रकम लागि रकम निकासा गरिएको लेख ए आम्दानी रकम प्राप्त गरिएको लेखा यसै राख्छौँ रकम कति त 80 लाख होला जस्तो लागिरहेको छ 80 लाख ब्याङ्कमा हो
होला सायद यहाँ बैंक नै होला जस्तो छ बैंक बैंक मार्फत प्राप्त भयो भनेको छ अनि सेभ गरौ यहाँसम्म भयो है बिस्तारै गरौँ हामीले गरेको नाइनसम्म भयो र हजुरहरू अब अब सरहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्यो यसपछि ब्याङ्कबाट निकालियो भनेपछि हेर्नु है अब हाम्रो चाहिँ 2010 चाहिँ 10 एकपल्ट यसको भनौँ यो चाहिँ के केमा गयो मिति 2017 5/3 विभिन्न शिक्षक सामग्री खरिदका लागि आन्तरिक स्रोत तर्फको रु 10,000 चाहिँ ब्याङ्कबाट निकालियो भनेको छ खर्च भयो र यो खर्चै भएको छैन त खर्च गर्नलाई निकालेको होइन सर हजुर यसो गरेर हामी चाहिँ ब्याङ्क कारोबारसँग सम्बन्धित यहाँ ब्याङ्क कारोबार छ है त यसरी हामीले यहाँ ब्याङ्कमा जम्मा गर्ने कि झिक्ने रकम यसरी है सर यसरी जाउँ यसलाई यहाँ इन्ट्री गर्ने ब्याङ्कसँग सम्बन्धित यसरी यहाँ गरौँ त्यसपछि अरू त हाम्रो रिपिटेड नै हुन्छ त्यसपछि विभिन्न पुस्तकको लागि नगद गर्दा नगद दर भुक्तानी गरियो भनेको छ यो नगद भनेपछि हाम्रो खर्च नै भयो यो पनि आम्दानी भयो अनि यो पनि बापत नगद रूप प्राप्त भयो यो पनि आम्दानी भयो पब्लिकेसनलाई चेक भुक्तानी गरियो भनेपछि यो खर्च भयो यसै गरेर हामीले चाहिँ 16 भाउचर गर्नु पऱ्यो बिस्तारै बिस्तारै हजुरहरूले यस्तै गर्दै गर्नु र कन्फ्युज हुनुभएको सरहरू पछि जोइन हुनुभएको छ उहाँ सरहरूले भन्नुपर्ने हुनसक्छ सर एउटा कुरा राख्नु रजिस्ट्रेसनको लागि एकै मिनट है सर भन्नु त सर भन्नु सर त्यो बैङ्क कारोबारमा बैङ्क दाखिला गरेको चाहिँ त्यो बैङ्क कारोबारबाटै गर्ने कि आम्दानी हजुर त्यो ब्याङ्कमा ब्याङ्क कारोबार सर ब्याङ्कबाट ब्याङ्कमा जम्मा भएको नगद प्राप्त भएको रकम है रकम जम्मा गरियो भने चाहिँ ब्याङ्कमा जम्मा गरेकोमै राख्नु पर्यो ब्याङ्कमा हजुर हजुर हो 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 यसरी जस्तै हाम्रो 2 र 3 छ नि सर 2 के भने यतिमा रकम प्राप्त भयो भनेर यसरी आम्दानीमा राख्यौँ तर यही रकम यहाँ लेख्न थोरै मिस्टेक भएको छ 25 कारो प्राप्त भएको चाहिँ रकम चाहिँ ब्याङ्कमा जम्मा गरियो भनेर यसरी जम्मा भएको नगद रु यति ब्याङ्क दाखिला गरियो भनेर जम्मा भएको हामीले हिजो इन्ट्री गरिसकेका थियौँ यसरी गरेका थियौँ र यहाँ सरहरूले अब अगाडि बढ्दै गर्नु होला सरहरू हामीले अगाडि भएको अनि पछाडि पछाडि हाम्रो सरहरू जोइन हुनुभएको छ 2-3 सरहरू मैले भर्खरै यो लिङ्कमा मैले पठाएको छु यो हाम्रो रजिस्ट्रेसन त्यहाँ गएर रजिस्ट्रेसन गर्नु होला र केही कन्फ्युज हजुरहरूले हजुरलाई यहाँ खर्चको भाउचरहरू हामीले हाल्छौँ खर्च र आम्दानी त्यहाँसम्म केही कन्फ्युज छ भने भनिदिनु भन्नु होला है सर हामी यसै गरी गरी जान्छौँ अगाडि बिस्तारै बिस्तारै हामी अघि भएका सरहरूले चाहिँ अगाडि बढ्दै जानुहुन्छ हामी पछि पछि जान्छौँ हाम्रो युवराज सर चाहिँ पछाडि हुनुभएको छ जस्तो लागिरहेको छ मलाई युवराज सर यो हाम्रो इन्ट्री भनेको मेन पार्ट हो त्यसमा केही समस्या छ भने भन्न सक्नुहुन्छ सर यसमा चाहिँ यसमा हामीले हाम्रो प्रष्ट भएपछि हामीलाई एकदम सजिलो हुन्छ अब हाम्रो अब यो इन्ट्रीको पार्टपछि हाम्रो यही प्रतिवेदन हो प्रतिवेदन भनेको त अब हामीले इन्ट्री जसरी गरेका छौँ त्यही अनुसार कमान्ड गरिसकेपछि उसले दिने हो त्यसका लागि केही गर्नुपर्ने पर्दैन हाम्रो मेन कुरा भनेको हाम्रो इन्ट्रीकै हो युवा सर बोल्नु रहेछ हजुर सरहरूलाई डिस्टर्ब त हुँदैन नि सर हजुरले अगाडि बढ्दै जानु होला यसलाई इग्नोर गरेर ल मैले यहाँ पछि सर थोरै जोइन हुनुभएको पछि हुनुभएको भएर मैले भनिहालेँ र अरूलाई पनि फेरि अरू सरहरूलाई पनि यसले सहयोग गर्न सक्छ र
Rah, isai gari, kami soal mana hija wat, hija ta, itu ni hulu bahaya sah, hija cai. Ah, dia sah dia. La, hija amli setup gari, setup bata amli bida lagi, esai amli berapa kau nama, esai beri sah dia, sir. Esai, ni budget nikah sah puni gari, amna ni kau ni utah bocor utah dia, ni bank karu arpi ni utah bocor utah dia. Aba kami main parta bani ko, practice book aja down gari bahasa ola, sir. Aba kami bocor nama 4 batang agi bocor. Ye 4 macam kiri mana sah, ni miti tujuh satu sah, 4 mina 28 mac, ada buat tahap swigit darbandi ke sijcak rata anudan sijcak lagi, talab batar anudan, eti baca sijcak tata pengarumajari ruko. Sijcak tata pengarumajari ruko talab guru, eti buktani cek, ek musta cek baca eti buktani gariyo, bani ko sah, bani ko 2,500, bani, elah jamle, sarap pertama jamle link kholi sah kepasi, jamle jen, azulle desktop baca elah open gari nuwai sah. Ah, open bahasa kita sih, amde yang cai date sarap pertama date 77 tahun sound 2 gatte bani kosa, ya 80 gatte bani kosa, 80 gatte perjalanan mana, kun perjalanan kelagi mana tu, amla date ada buat tahu agustu kita bandi kelagi, amru anu amru kerum cari ko hari sermi bani kosa, sih cagar ko, ragam kau tiga, 2,500,000, ni ya, azule ya thori bunuh bani kura. यहाँ से हमले जोन हमरो प्रैक्टिस बुक में यहाँ चाहिए हमले जोन भुगतानी को प्रापक बंदा हमले तो राह का चेनो भाई शिक्षक कर्मचारी को नाम राह का चेनो ऐसा यहाँ चाहिए अगले पाउने वानिरा यहाँ चाहिए पाउने बीवर और तो साय यहाँ फिर अब क्या रहने तक भुगतानी कौशल पाउने होता साय ना क्या बिनी ऐसा इसलाय चाहिए आजुली ऑयल चाहिए नेपाल गवर्न वाच नेपाल बैंक का गवर्न वाच तो बुन्ना से क्या पारी बंदा बुन्ना से क्या पारी बंदा संबंधित कर्मचारी वाणी काम शिक्षक ले पाऊंगी वाणी शिक्षक वाणी मुझे एक शिक्षक लगी वाणी मुझे काम रोज़ है सीताराम चोला गई वाणी मुझे रहेगा चाहिए ये तो सेटअप में गए बहुत नहीं ट्रैप का नाम तो बहुत नॉला ऐसा मुझे इसमें रहिया हमें चले अनि चेतन न्यारिशन कारबार को बीवरान वाणी को तो न्यारिशन आज ले जाए हम लोग न्यारिशन से क्यों बंदा आधार शिक्षक अनुदान शिक्षक का तलब भत्ता भुक्तानी देखा हजुरले यसरी कपी पेस्ट यसरी गर्न सक्छौ यो हामीले हिजकै भत्ता रकम भत्ता भुक्तानी गरिएको ल लेखा वाले से रहा हूँ अन्य नवा तो भी वो होता है जेक मार्फत वाले से अच्छा माना हम बैंक अजू वाले से बैंक में गए एनएसएसी हमने चाहे विद्यालय गए हम दो टक भागो भाई इस तरह सब जस्ते ही मुझे अजू देश में थप्पी आ गया हम दो टक छा ये हम दो टक खाता छा हमें निकासा कुन मगर ऐसा निकासा जून मगर थे तेज वाटर दिन पड़े यदि हम लोग कुने सिविल अलग जाए आर को सिविल बैंक में छा हमने चाहे निकासा चाहे एनएसएसी हम गए थे माने यहाँ दो टक बैंक हमने अगर रहे को यहाँ दो टक आऊँ छा ऐसा बैंक जानना बित्ती कही तर दुई टक हामी सिविल बैंक बाट हामीले यो खर्च गर्न पाइदैन सेभ गर्न दिदैन किनभने त्यहाँ चाहिँ बजेट निकासा नि भएको छैन है आम्दानी छैन नि त त्यसरी हामी सेभ गर्छौँ यसरी मैले फेरि गरिहालेँ यो चाहिँ मिस्टेकले भयो र ठिकै छ हामीले यसरी 2,50,000 अङ्क गरेका थियौँ यसरी गरौँ र अर्को हाम्रो कर्मचारीको पनि यसरी खर्च नै हो कट्टी गरेको है हजुरले यसरी गर्छौँ 5 पनि त्यसै छ भनेको कर्मचारीहरूको यति डेट त एउटै भयो सर है हाम्रो यसको चाहिँ कट्टी गरेको त हो हाम्रो कट्टी गरेको कर्मचारी सञ्चय कोषमा कोष कट्टी भयो नागरिक लगानी कोष कट्टी भयो अनि चाहिँ राज अन्तर्राष्ट्रिय कार्यालयमा चाहिँ खातामा चेक जम्मा गरियो भनेको छ चेकबाट जम्मा गरियो भनेको छ भन्नुको मतलब हजुरले खर्चमा गएर यही खर्च भयो यसमा चाहिँ हाम्रो कार्यक्रम भनेको यही आधारभूत तहको भयो अनि रकम 25,000 अनि भुक्तानी पाउनेको त कर्मचारी सञ्चय कोष हाम्रो 6 मा त्यो छ सर अनि त्यसपछि न्यारेसन यहाँ राख्नु पऱ्यो चेकबाट भनेको छ अनि ब्याङ्कलाई गएर त्यसरी गर्दै सेभ गर्दै जानु पऱ्यो सर यति नै हो हामीले गरेको यति नै हो अस्ति एकको ल्याएको छ त नभएले तपाईँलाई अस्तिको दिन मात्रै ल्याएको छ सर यहाँनिर एउटा कुरा सोध है हजुर हामीले कर्मचारीहरूको नाम राख्दाखेरि भुक्तानी दिँदा त वर्षमा एक एकजनाको इन्डिभिजुअल हुन्छ त्यो छुट्टा छुट्टै ल्याएको हजुर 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 अब जब त्यो सञ्चय कोष नारायण कोष हामीले जम्मा गर्दा त एकमुष्ट गर्छौँ भने एकमुष्ट गर्दा नै हुन्छ गर्दा पनि हुन्छ सर त्यो एकमुष्ट गर्दा नि भयो मैले अघि पनि एकजना सरले भन्नुभएको थियो है त्यसरी गर्दा हुन्छ
जुन हजुरले अगाडि विद्यालयको नाम राख्नु भएको थियो त्यो सहित यसरी आउँछ कोड सहित त्यसरी आउँछ अनि आम्दानी यो चाहिँ न्यारेसन यही तरिकाले आउने हो यो चाहिँ हाम्रो फर्म्याट यसरी फर्म्याट चाहिँ यसरी आउने हो भन्ने मात्रै हो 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 सर हो त्यसकारणले अहिले गाउँपालिका भयो नि केही बिग्रेन सर सिस्टममा